मैले अब यो कोरल र 5 दिनमा त अब भ्याइ नै सकिँदैन हामीलाई धेरै गाह्रो हुन्छ 7 दिनको भयो भने अब बेसिक सिक्नै मलाई 1 महिना जति लागेको थियो अब त्यही भएर मैले यो थोरै टाइममा धेरै कुरा सिकाउन खोज्दाखेरि चाहिँ केही नबुझेका कुराहरू छन् होला त्यस्ता कुराहरू छन् भने मलाई फेसबुकमा मेसेज गर्नु अथवा कल गर्नु भने म तपाईलाई त्यहाँबाट पनि थोरै बुझाउन सक्छु सर हजुर आफै अनम्युट गरेर बोल्नु होला है सर एकछिन ल अनम्युट गरेर बोल्नु त सर ल ल पाउनुहुन्छ है त सर ल ल अब हामी आजको कार्यक्रममा अगाडि बढ्छौँ हिजो हामीले विभिन्न टुल्सहरू यी टुल्सहरू सक्यौँ आजबाट मैले प्र्याक्टिकली लान्छु भनेको थिएँ तर पनि अब कोरल र यसो खोलेर हेऱ्यो यो पनि सिकाउनै पर्छ जस्तो लाग्छ यो पनि सिकाउनै पर्छ जस्तो लाग्छ अब थोरै मैले अलिकति यो इम्पोर्टेन्ट कुराहरूबाट सुरु गर्छु अनि त्यसपछि हामी प्र्याक्टिकल्ली डिजाइनहरू गर्दै सिक्नेछौँ है सुरुमा मैले आज मैले यो अब्जेक्टलाई अगाडि र पछाडि कसरी लाने भन्ने कुरा सुरुमा यो सिकाउन गइरहेको छु हेर्नुहोस् है मसँग यहाँ 2-3वटा अब्जेक्ट छन् हेर्नुहोस् त मैले 3-4वटा अब्जेक्ट बनाएँ अब मैले अब्जेक्टहरूलाई सिलेक्ट गर्दै म यहाँ कलर हाल्छु है हेर्नुहोस् है यसरी मैले कलर हालेँ हेर्नुहोस् त मसँग 4वटा अब्जेक्टहरू छन् है अब हेर्नुहोस् त मलाई यो अब्जेक्टलाई यो अब्जेक्टको पछाडिपट्टि लानु पर्यो हेर्नुहोस् त कसरी लाने अब यस्तो प्रब्लमहरू आउँछ यो प्रब्लमलाई कसरी सल्भ गर्ने त हेर्नुहोस् है यसको लागि हाम्रो यहाँ अब्जेक्ट प्यानलमा हेर्नुहोस् त यहाँ अर्डर भन्ने अप्सन दिएको छ यहाँ विभिन्न अप्सनहरू छन् हेर्नुहोस् है टु फ्रन्ट अफ द पेज हेर्नुहोस् त सबैभन्दा सुरुमा ल्याउनु पर्यो सबैभन्दा सुरुमा लिएर आउनु पर्यो कुनै पनि अब्जेक्ट लास्टमा छ भने त्यसलाई सुरुमा ल्याउनु पर्यो टु फ्रन्ट अफ पेज टु ब्याक टु द पेज भने हेर्नुहोस् त पेजमा सबैभन्दा लास्टमा पुर्याउनु पर्यो हामी टु ब्याक अफ द पेज गर्छौँ हेर्नुहोस् त टु फ्रन्ट अफ द लेयर भनेको छ यहाँ टु फ्रन्ट अफ द लेयर पनि यहाँ हाम्रो पक्नुहोस् है म लेयर प्यानल यहाँ ओपन गरेर देखाउँछु है तपाईहरुलाई डकरमा गएर अब्जेक्ट म्यानेजर हेर्नुस् त यहाँ ओपन रहेछ मेरो यहाँ अब्जेक्ट म्यानेजरमा क्लिक गर्नु भने यहाँबाट हेर्नुस् त अब्जेक्ट म्यानेजरमा क्लिक गरेपछि तपाईको यस्तो प्यानल खुल्छ हेर्नुस् त हामीले यहाँ जति पनि बनाउँछौं नि यो रेक्टेंगल हेर्नुस् त यो रेक्टेंगल यहाँ एउटा मैले यो बनाएको छ मैले यहाँ क्लिक गरे नि यहाँ यो रेक्टेंगल यहाँ छ यो लेयर प्यानल हो है हरेक चीजको लेयर बनेको हुन्छ यो लेयरमा क्लिक गरे मैले यो यहाँ छ अब यो लेयरमा क्लिक गरे मैले यो यहाँ छ हेर्नुस् त अब हामी यो लेयर प्यानलमा नगइकन पनि यसलाई अब तलमाथि गर्न सक्छौं लेयर प्यानलमा गएर पनि यसरी माथि तलमाथि गर्न सक्छौं तर हामीलाई यो लेयर प्यानलमा गइरहन झन्झट हुन्छ हामी किबोर्डबाटै सर्टकट चलाउँछौं हेर्नुस् त अब हेर्नुस् है मैले यहाँ अब्जेक्टबाट अर्डरमा गएर यसलाई मैले सबैभन्दा सुरुमा ल्याउनु पर्यो हेर्नुस् त के भने टु फ्रन्ट अफ द पेज यहाँबाट गए पनि हुन्छ अब किबोर्डबाट सर्टकट कन्ट्रोल प्लस होम बटन हेर्नुस् त तपाईको किबोर्डमा होम बटन छ हेर्नुस् त ल पाउनुस् है म एउटा किबोर्ड पनि लिएर आउँछु है यहाँ म तपाईलाई देखाउँछु कुन चाहिँ हुन्छ होम बटन ल यो अर्कै भाषामा रहेछ है भन्नुस् त यहाँ होम बटनहरु छैन म एउटा इंग्लिशमा लेखेको किबोर्ड लिएर आउँछु है त ल अब यसलाई हेर्नुस् त यो यसलाई सिधा माथि ल्याउनु पर्यो हामीले हेर्नुस् त यो सबै लेयरको माथिपट्टि ल्याउनु पर्यो यहाँ माथि ल्याउनु पर्यो यसलाई किबोर्डबाट सर्टकट के दबाउने त हेर्नुस् है कन्ट्रोल प्लस होम बटन दबाउनु भने हेर्नुस् त यो सबै लेयरको माथि गएर बस्यो हेर्नुस् त यहाँ पुग्यो यो अहिले तल थियो अहिले यो यहाँ माथि आयो हेर्नुस् त सबै लेयर भन्दा माथि आयो अहिले तल थियो नि है हेर्नुस् त यहाँ तल थियो कन्ट्रोल प्लस होम बटन दबायौं सबैभन्दा माथि गयो यो
अब त्यसै गरी हामी यसलाई अब हेर्नुहोस् है, अर्को के छ त, अर्डरमा गयौँ, फेरि हेर्नुहोस् त टु ब्याक अफ द पेज, हेर्नुहोस् त अब सबैभन्दा लास्टमा पुर्याउनु पर्यो। हेर्नुहोस् त यो सबैभन्दा माथि छ, यो लेयरको माथि छ, यसलाई म किबोर्डलाई अलिक तल सारेँ। अब यसलाई सबैभन्दा तल पुर्याउनु पर्यो। हेर्नुहोस् त हाम्रो यहाँ होम प्लस अर्को के छ, इन्ड बटन छ। हेर्नुहोस् त एउटा यहाँ होम छ, एउटा इन्ड बटन छ। हेर्नुहोस् त होम इन्ड, यो पेज अप पेज डाउन। हेर्नुहोस् है तपाईँको किबोर्डमा नि हुन्छ यो होम इन्ड पेज अप पेज डाउन। हामी यति 4वटाको युज गर्छौँ। अब यसलाई लास्टमा पुर्याउनु पर्यो भने हामी के गर्छौँ, अर्डरमा अब्जेक्टमा गएर अर्डरमा गएर टु द ब्याक अफ पेज, हेर्नुहोस् त कन्ट्रोल प्लस एन्ड गर्छौँ। हेर्नुहोस् है वहाँबाट अर्डरमा गएर गर्ने भयो, कन्ट्रोल प्लस एन्ड गऱ्यो भने हामी यसलाई सिधा लास्टमा पुग्यो। हेर्नुहोस् त माथिबाट यहाँ लास्टमा आयो, यसरी सबै अब्जेक्टको पछाडि गयो नि। हेर्नुहोस् त ल। त्यसै गरी अब अर्को छ यहाँ अर्डरमा गएर हेर्नुहोस् त अर्को छ टु फ्रन्ट अफ लेयर भन्ने छ। हेर्नुहोस् है फ्रन्ट अफ लेयर, हेर्नुहोस् है कहिलेकाहीँ हामीले यहाँ नयाँ लेयर पनि बनाउन मिल्छ। हेर्नुहोस् है यो लेयर 1 छ, लेयर 1 मा यति 4वटा अब्जेक्ट छ, लेयर अर्को लेयर पनि थप्न मिल्छ। हेर्नुहोस् त न्यू लेयर गरेँ, नयाँ लेयर आयो, लेयर 2 भन्ने आयो। ल लेयर 2 मा मैले अर्को अब्जेक्ट क्रिएट गर्छु। हेर्नुहोस् त यहाँ गएँ, ल यसलाई रातो कलर दिएँ मैले, अर्को यहाँ गएँ, एउटा इलिप्स टुल्स ल्याएँ र मैले यहाँबाट यसलाई पहेँलो कलर दिएँ। ल हेर्नुहोस् है लेयर 1 मा यति 4वटा रेक्टेङ्गल छ, अनि लेयर 2 मा गएपछि रेक्टेङ्गल र एउटा इलिप्स टुल छ। ल हेर्नुहोस् त अब यो लास्टमा छ। हेर्नुहोस् त यो लास्टमा कुन छ, यो छ। ल हेर्नुहोस् यो लास्टमा छ, यो सबैभन्दा लास्टमा छ, यसलाई फ्रन्टमा ल्याउनु पर्यो। यो लेयर 1 को फ्रन्टमा ल्याउनु पर्यो भने हामी के गर्छौँ, अब्जेक्टमा गएर हेरौँ त के गर्ने रहेछ, अर्डरमा गयौँ, टु फ्रन्ट अफ द लेयर गर्नलाई सिफ्ट प्लस पेज अप गर्नु पर्यो। हेर्नुहोस् त हाम्रो किबोर्डमा छ नि पेज अप भन्ने छ। हेर्नुहोस् त पेज अप पेज डाउन भन्ने हुन्छ। हेर्नुहोस् है यहाँ हेर्नुहोस् त पेज अप पेज डाउन भन्ने हुन्छ। यसरी सबै किबोर्डमा हुन्छ है, यो पेज अप पेज डाउन भन्ने हुन्छ। सिफ्ट प्लस पेज अप गऱ्यौँ, हेर्नुहोस् त पेज अप गरेँ मैले, यहाँ तल थियो, यहाँ माथि आयो, लेयर 1 को माथि आयो। अब लेयर 1 को फेरि तल पुर्याउनु पर्यो, यसलाई लास्टमै पुर्याउनु पर्यो भने सिफ्ट प्लस पेज डाउन गर्छौँ। हेर्नुहोस् है यसलाई अब लास्टमा पुर्याउनु पर्यो भने सिफ्ट प्लस पेज डाउन, सिफ्ट प्लस पेज अप, माथि ल्याउनु पर्यो भने सिफ्ट प्लस पेज अप। यहाँ गएर तपाईँले यो सर्टकट नजानिन्जेलसम्म तपाईँले यहाँ अर्डरमा गएर हेर्न सक्नुहुन्छ। यसरी हेर्नु होला। त्यसै गरी अब एकउन्टा गरेर हेर्नु, तलमाथि गर्नु पर्यो। हेर्नुहोस् त एउटा अब्जेक्टको मात्रै तलमाथि गर्नु पर्यो। अब फरवर्ड 1 ब्याक 1 भनिहाल्यो। हेर्नुहोस् त फरवर्ड 1 ब्याक 1 एकचोटि मात्रै तलमाथि गर्ने। ल हेर्नुहोस् त यहाँ ल्याएँ मैले यसलाई, यो अब्जेक्टलाई मैले यहाँ ल्याएँ। अब एकचोटि मात्रै तल गर्नलाई के गर्ने, कन्ट्रोल प्लस पेज डाउन। ल हेर्नुहोस् त यो अब्जेक्टको मात्रै तल गयो। हेर्नुहोस् त यसको त माथि नै छ, यो अब्जेक्टको त यो माथि नै छ। अझै एकचोटि कन्ट्रोल प्लस पेज डाउन गऱ्यो भने ल हेर्नुहोस् त यो अब्जेक्टको तल्लोपट्टि गयो। अब फेरि माथि ल्याउनु पर्यो, कन्ट्रोल प्लस पेज अप, यसरी माथि है। यसरी सर्टकट तपाईँले याद गर्नु भने काम गर्न छिटो हुन्छ है। ल हेर्नुहोस् है अब हाम्रो लेयर 1 मा छ, अब लेयर 1 बाट पनि अझै माथि लेयर 2 मा लैजानु पर्यो भने कन्ट्रोल प्लस पेज अप गर्दै जानुहोस्। फेरि अब्जेक्ट विल बी मुभ टु अनदर लेयर भने अब अर्को लेयरमा मुभ गर्ने हो त भने हामी अर्को लेयरमा मुभ गर्छौँ, ओके गरिदिने। ल हेर्नुहोस् त लेयर 1 बाट माथिपट्टि गयो यो, तर अझै यहाँ यो इलिप्सको तलपट्टि नै छ है। ल हेर्नुहोस् त इलिप्सको तलपट्टि नै छ, अझै एक पेज अप गरिदियो भने माथि गयो, फेरि तल गर्नु पर्यो भने पेज डाउन गर्दै गयो। ल हेर्नुहोस् ल यसरी यो पेज डाउन पेज के अरे अब्जेक्टलाई अप डाउन गर्ने यो चाहिँ एउटा छोटो प्रोसेस थियो। अब हेर्नुहोस् है अब हामी सबैलाई यो अप डाउन गर्नलाई अलिकति झ्याउ हुन्छ, हामीलाई धेरै अप डाउन गर्न पर्दैन, तर धेरै चिज सम्झिनलाई झ्याउ हुन्छ। अब सर्टकट गरिरहन नि अब एउटा इम्पोर्टेन्ट चिज म यहाँ भन्छु तपाईँहरूलाई, मैले पनि एकदमै धेरै चलाउने चिज हो यो। अब हामी यो कोरल ड्रामा एकदम यो सर्टकटहरू जति पनि छन् अलिकति ह्यान्डी छैनन्। हेर्नुहोस् है हाम्रो अब हेरे सेभ टुल एकदमै धेरै युज हुन्छ, तर यो F10 मा छ। हेर्नुहोस् त मेरो यो ASDF हामीले जुन किबोर्डमा ASDF मा हात राखिन्छ, यहाँबाट हात लम्काएर यहाँ F10 मा पुर्याउनु पर्छ। हेर्नुहोस् त गाह्रो छ नि यो सेभ टुलको F10 लाई अब हामीले
अब यो सर्टकटलाई चेन्ज गर्न पर्यो कि हामीले सर्टकट चेन्ज गरेर चलाउनु पर्यो। अब हामीले हेर्नुहोस् त एकदम सजिलो तरिका बनाउनु पर्यो हामीलाई यो ASDFबाट हात धेरै लम्काउनै नपरोस्, अलिकति यताउता तलमाथि गरेपछि चलाउन सकियोस्। त्यस्तो सर्टकट एउटा चाहिँ यो मैले आफैले बनाएको, यो चाहिँ डिफल्ट कोरल ड्रमा हुँदैन है। यो चाहिँ तपाईहरुलाई काम गर्न मलाई पनि एकदमै सजिलो लाग्छ यो आफूले बनाएको प्रोसेस, र तपाईहरुलाई पनि यसलाई सजिलो लाग्छ भन्ने आशा गरेको छु। अब म त्यो चाहिँ तपाईलाई सिकाउँछु है त कसरी गर्ने भनेर। ल अब यो सर्टकट चेन्ज गर्नको लागि हामी टुल्समा जान्छौँ र यहाँ अप्सनमा जान्छौँ। हेर्नुहोस् त अप्सनमा गएपछि सुरुमा यस्तो हुन सक्छ, यस्तो भयो भने वर्क स्पेस भित्र हेर्नुहोस् र यहाँ कस्टमाइजेसन भित्र हेर्नुहोस् त, कस्टमाइजेसन भित्र यहाँ कमान्ड भन्ने छ। हेर्नुहोस् है वर्क स्पेस भित्र कस्टमाइज भित्र कमान्ड भन्ने छ। कमान्ड भित्र हामी सर्टकट की भित्र जान्छौँ। हेर्नुहोस् त सर्टकट की भित्र गएर अब हामी खोज्छौँ कुन हामीलाई सर्टकट चेन्ज गर्ने हो। हेर्नुहोस् त अब हेर्नुहोस् है म यहाँ 4-5 वटा छ, म 5-6 वटाको चिजको म सर्टकट चेन्ज गर्छु। एकदम इम्पोर्टेन्ट छ, लेखेर राख्नु भने लेखेर राख्नुहुन्छ भने राख्नुहोस्, एकदम सजिलो बनाउँछ तपाईलाई कोरल ड्रा चलाउनको लागि। लेखेर राख्नुहुन्छ भने लेखेर राख्नुहोस् है। सबैभन्दा पहिला हामी सेप टुलको हामी सर्टकट चेन्ज गर्छौँ। हेर्नुहोस् है यहाँ आयो सेप टुल, यहाँ छ सेप टुलको अहिले करेन्ट सर्टकट की के छ F10 छ। हामी यसलाई नयाँ सर्टकट की दिन्छौँ। हेर्नुहोस् है सबैभन्दा हाम्रो सजिलो चल्ने भनेको उङ्ला F हो। F बटनमा हाम्रो हात रहिरहन्छ र सबैभन्दा धेरै युज हुने भनेको पनि यही हो, सेप टुल हो। त्यसैले म यसलाई F मा अजाइन गर्छु। हेर्नुहोस् त यसरी अजाइन गरिदिनुहोस्। हेर्नुहोस् अब तपाईको यो अजाइन भयो यसमा। अब F दबाउनु भयो भने तपाईको सिधा सेप टुल खुल्छ। ल यसरी सर्टकट चेन्ज गर्न सकिन्छ। त्यसै गरी अर्को हाम्रो सबैभन्दा धेरै युज भनेको अर्को रेक्टेंगल छ। हेर्नुहोस् त रेक्टेंगल पनि F6 मा छ। यहाँ माथि पुर्याउन अनि अलि गाह्रो हुन्छ, धेरै युज भइरहन्छ। यसलाई हातैमा राखौँ न भन्ने लाग्छ भने तपाईले हेर्नुहोस् त अब यसलाई मैले केमा राख्छु त, यसलाई राख्छु म A मा राख्छु। हेर्नुहोस् त A मा स्पाइरल छ है, डिफल्ट स्पाइरल हुन्छ। स्पाइरल कहाँ हुन्छ भन्नु है, अब्जेक्ट प्रोपर्टिज यहाँ हुन्छ। ल यो स्पाइरल हुन्छ। हामीलाई यो स्पाइरल चाहिँदैन कहिले पनि, डिफल्ट सर्टकट यसले यो दिएछ, तर हामी यसलाई चेन्ज गरिदिन्छौँ। ल हामी A मा राख्दैनौँ स्पाइरललाई, हामी रेक्टेंगललाई राख्छौँ। ल हो यस्तो गर्दाखेरि यहाँ अलिकति तलमाथि हुन्छ रेक्टेंगल, यहाँ रेक्टेंगल आयो है। यसरी रेक्टेंगललाई हामी केमा राख्छौँ, A मा राख्छौँ। अजाइन गरिदिनुहोस्। ल यसरी A लाई हामी सर्टकट A सर्टकटबाट हामी रेक्टेंगल ओपन गर्न सक्छौँ। अब हेर्नुहोस् है अब सेप मैले भने। अब त्यसपछि पेन टुल, हामी सबैभन्दा अर्को धेरै चलाउने भनेको पेन टुल हो है। ल अर्को पेन टुललाई पनि मैले अब हेर्नुहोस् त यहाँ पेन टुल आयो, यहाँ छ यो पेन। अब यो पेन टुललाई मैले के राख्नु त, पेन टुल पाउनुहोस् त पेन टुलको यही हो है पेन टुल। यसरी पेन चुज गरेँ। अब पेन पनि मैले एकदमै धेरै चलाउँछु। अब तपाईहरुले पनि चलाउनुहुन्छ होला, डिजाइन गर्दाखेरि कस्टम शेपहरु बनाउनको लागि पेन टुल धेरै युजफुल छ। त्यसैले हामी यसलाई डी राख्छौँ। हेर्नुहोस् है डी मा ग्राफ पेपर भन्ने छ। हामी ग्राफ पेपर धेरै चाहिँदैन, हामीलाई म्याथ टिचरहरुलाई यो धेरै चाहिने त अलिअलि अब कहिलेकाहीँ चाहिन्छ, म्याथ टिचरहरुलाई पनि सधैँ चाहिँदैन। अब यो ग्राफ पेपर यहाँ बेकारमा एउटा सर्टकट ओगटेर बस्यो, ग्राफ पेपरले डी सर्टकट ओगटेर बस्यो। यसलाई हामी धेरै चलाउने भनेको पेन टुल छ। हामी पेन टुललाई दिउँ न यो सर्टकट हैन, पेन टुललाई हामी यो सर्टकट दिन्छौँ। ल पेन टुलमा जान्छौँ, हामी यसलाई डी सर्टकट दिन्छौँ। हेर्नुहोस् है अजाइन गरिदिएँ मैले। त्यसै गरी अर्को टेक्स्ट टुल्स। ल हेर्नुहोस् है यो टेक्स्ट टुल पनि अलिकति इम्पोर्टेन्ट। टेक्स्ट टुल पनि हामी धेरै टेक्स्टहरु लेखिरहनु पर्ने हुन्छ। घरिघरि यहाँ F8 दबाउन त गाह्रो हुन्छ। हेर्नुहोस् त वहाँ F8 मा हात लम्काउन गाह्रो हुन्छ। यो सर्टकट किन चेन्ज पनि गर्नुहुन्छ भने धेरै जसो सरहरुले यो ल्यापटपबाट चलाउनुहुन्छ होला है। ल हेर्नुहोस् है ल्यापटपमा धेरै जसो सरहरुको आजकल के हुन्छ भने यो फंक्सन कीमा F1 F2 F3 मा यो अर्को सिधा यो FN कीसँग नदबाइकन दबाउँदाखेरि अर्को बटन दब्दिन्छ, अर्को फंक्सन अप्सनहरु दिएका हुन्छ के त्यसमा, नेक्स्ट गर्ने, भोल्युम अप डाउन गर्ने, ब्राइटनेस अप डाउन गर्ने, त्यस्ता अप्सनहरु दिएको हुन्छ डिफल्टमा। अनि FN सँग दबायो भने बल्ल F1 F2 दब्छ। त्यसैले पनि यो सर्टकट चेन्ज गर्दा राम्रो हुन्छ। अब टेक्स्टलाई F8 छ, अब टेक्स्टलाई हामी F8 दबाउन गाह्रो हुन्छ। अब टेक्स्टलाई हामीले के राख्छौँ, टेक्स्टलाई हामी राख्छौँ
क्यू। यो मैले यो किन यस्तो यस्तो राखेको छु भन्दा अरू अरू अक्षरहरूमा यहाँ सर्टकट पहिले नै छ है, युजफुल सर्टकट पहिले नै छ, त्यसैले मैले जहाँ जहाँ एभाइलेबल छ त्यसलाई चाहिँ मैले ह्यान्डी बनाएको छु एकदम। यो लेफ्ट ह्यान्डले मात्रै चल्ने बनाएको छु कि लेफ्ट ह्यान्ड यति सेपहरू भए हामीलाई चलाउनलाई एकदम सजिलो हुन्छ। ल अजाइन गरेँ मैले फेरि यसलाई। अब त्यसपछि टेक्स्ट टुल पछि कलर आई ड्रपर टुललाई हेर्नुहोस् है। हामीले हिजो यो कलर आई ड्रपर भनेको थियौँ नि, हरेक ठाउँबाट कलर पिक गर्दै अर्को ठाउँमा लर हाल्न मिल्ने। ल हेर्नुहोस् त, यो पनि एकदम युजफुल टुल हो कलर आई ड्रपर। कलर आई ड्रपर, ल यसलाई हामी के गर्छौँ, यसलाई हामी कलर आई ड्रपरलाई एसमा राख्छौँ। ल एसमा अहिलेसम्म कुनै सर्टकट छैन, हेर्नुहोस् त हामी एस खाली छ, यसलाई एसमा अजाइन गरिदिन्छौँ। ल यो भयो। अब इन्टरेक्टिभ फिल ग्रेडियन्ट फिल भनेको थियौँ नि हामीले हिजो, इन्टरेक्टिभ फिल ग्रेडियन्ट फिल भन्ने थियो नि हामी फोटोसपमा ग्रेडियन्ट फिल भन्छौँ। यो चाहिँ डिफल्ट जीमै हुन्छ है। ल जी ग्रेडियन्ट भनेको जी हो, त्यसैले यो जी गर्नलाई सजिलो हुन्छ, त्यसैले यो पनि अलि धेरै युज हुने हो, त्यही भएर यसलाई पनि हामी सर्टकट जी नै हुन्छ, यसको डिफल्ट हुन्छ। अब यसलाई राख्न परेन। अब यति गरेपछि हामी अर्को एउटा इम्पोर्टेन्ट हेर्नु है। ल इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट, हेर यो अर्डरमा गएर हेर्नुहोस् है, अब्जेक्टमा गएर अर्डरमा गएर अब घरिघरि हामीलाई फ्रन्ट पेज अप पेज यो गर्नलाई झ्याउ हुन्छ। यहाँ अर्को एउटा बिहाइन्ड भन्ने छ क्या, ल हेर्नुहोस् त बिहाइन्ड भन्ने छ, बिहाइन्ड भन्ने छ। त्यो बिहाइन्ड भन्नेलाई हामी एउटा नयाँ सर्टकट की अजाइन गर्छौँ। यसको डिफल्ट सर्टकट की छैन, डिफल्ट सर्टकट की छैन, त्यसलाई हामीले यसलाई सर्टकट कीमा गएर हेर्नु है, बिहाइन्डमा क्लिक गर्नुहोस्, पहिला बिहाइन्डमा क्लिक गर्नुहोस्, अनि त्यसपछि यसलाई भी राख्छौँ। ल हेर्नुहोस् अहिलेसम्म भी कुनैमा नि अजाइन छैन, भी खाली छ सर्टकट, त्यसैले हामी भी अजाइन गरिदियौँ। हो ल यति भएपछि ओके गरिदिनुहोस्। ल अब तपाईँको सर्टकट एकदम सजिलो, हेर्नुहोस् एफ दबाउने बित्तिकै यो आयो, हामी सबैभन्दा धेरै चलाउने एफ दबाउने बित्तिकै यो आउँछ। हेर्नुहोस् एफ दबाउनु भयो, सिधै यहाँ गयो, त्यसपछि क्यू दबाउनु भयो, सिधै टेक्स्ट टुल्स गयो, ए दबाउनु भयो, सिधै यो रेक्टेङ्गल टुल गयो। धेरै युज हुने टुल्सलाई चाहिँ मैले एकदम ह्यान्डी सर्टकट बनाएको छु। हेर्नुहोस् है, हामी एएसडिएफ यति यो एकदम सजिलो बनायौँ यसलाई, एएसडिएफलाई एकदम सर्टकट आफ्नो यो उमलाई यहीँ बसिरहन्छ, यसैले हामी एकतिरको हातले माउस चलाउँछौँ, एकतिरको एएसडिएफले सर्टकट चलाउँछौँ, यति उम्लाले है। ल अझै एउटा कुरा भन्छु भने थिएँ मैले बिर्सेछु। ल फेरि भने मैले फेरि अप्सनमा गएँ म, हेर्नुहोस् त मेरो एरिया अझै एउटा चिज छ क्या एरिया, जुममा हेर्नुहोस् त जुम सेटिङमा जुममा अझै एउटा हामीलाई सजिलो बनाउनको लागि मैले अझै यहाँ 2-3टा सर्टकट तपाईँलाई एड गर्न खोजेँ है। जुम आउट जुम टु फिटलाई हेर्नु है, जुम टु फिटलाई पनि हामीले एउटा सर्टकट दिनुपर्छ। एकदम हामी जुम गरेका हुन्छौँ एकैचोटि फिट एकदम हाम्रो पुरा एरियामा आओस् भन्न चाहनुहुन्छ भने जेड अजाइन गरिदिनुहोस्। जेडमा पहिले जुम छ तर हामी जेड अजाइन गरिदिन्छौँ, जेड गरेपछि एकदम जुम टु फिट हुन्छ क्या। हामीले जति पनि जुम गरे पनि एकैचोटिमा हामी फिट एरियामा आउँछौँ है। यसलाई अजाइन गरिदिनुहोस्, जेडमा हामी अजाइन गऱ्यौँ। अर्को इम्पोर्टेन्टलाई हेर्नुहोस् है, जुम वान सट भन्ने छ। जुम वान सटलाई हेर्नुहोस् त, जुम वान सट हामीले यहाँ पनि पाउँदैनौँ, यो जुम यहाँभित्र खोजे पनि पाउँदैनौँ, जुमको जेड दबाएर पनि पाउँदैनौँ। ल यसरी यहाँ जुम दबाएर जुमभित्र आउने पनि पाउँदैन है त। म पहिला यसलाई अजाइन गर्छु त्यसपछि भन्छु है त। ल जुम टु वान सट, हेरी यसलाई चाहिँ के गरौँ हामी, डब्लु प्रेस गरौँ, डब्लु सर्टकट एजाइन गरौँ, डब्लु एजाइन गरिदिउँ र ओके गरिदिउँ। ल यति गरिसकेपछि अब हेर्नुहोस् है, मैले यहाँ अलिकति इम्पोर्टेन्ट ध्यान दिनुहोस्, टुल्समा गएर अब के गर्नु पर्यो, अब हामीले सेभ सेटिङ एज डिफल्ट। तपाईँलाई अब यो सेटिङ चाहिँ सधैँभरि कोरल खोल्दाखेरि यही सेटिङ भइरहोस् भन्न चाहनुहुन्छ भने सेभ सेटिङ एज डिफल्ट गरिदिनुहोस्। ल यति गरेपछि तपाईँले हरेकचोटि कोरल खोल्दाखेरि सेभ सेटिङ एज डिफल्ट गर्दैछ, अहिलेसम्मको सबै सेटिङहरू सेभ भए, अबचोटि कोरल खोल्दाखेरि त्यही सेटिङ आइरहन्छ है। ल यो अलिकति इम्पोर्टेन्ट थियो, यो मैले थोरै टाइम लिएँ। ल अब हेर्नुहोस् त, कहिलेकाहीँ के हुन्छ भन्दा अब यस्तो हुन्छ कि कहिलेकाहीँ हामी डिजाइन गराउँदै जाँदाखेरि, ल मैले यसलाई अहिले फिल गरिनँ, अब हेर यहाँ तलपट्टि यसलाई यहाँ राख्छु,
ल हेर्नुहोस् त यस्तो हुन्छ। ल हेर्नुहोस् है, यो लेयर माथि छ, मैले यसलाई केही पनि कलर हाले होइन, अहिले बोर्डर मात्रै छ। यो भन्दा तलपट्टि अर्को लेयर छ। ल हेर्नुहोस् त यहाँ त तलपट्टि अर्को अर्को लेयर छ। यसो गर्दाखेरि माथिको लेयर क्लिक हुन्छ, यो तलको लेयरलाई कसरी भेट्ने त? अब तलको लेयरमा कसरी जाने त? ल हेर्नुहोस् है, अलिकति इम्पोर्टेन्ट छ है। ल है, यो माथिको लेयरमा छौँ, तल्लो लेयरलाई कसरी क्लिक गर्ने त? अब हेर्नु है, अल्टसँग किबोर्डबाट अल्ट प्रेस गर्नुहोस् र यहाँ क्लिक गरिदिनुहोस्, पछाडिको लेयरमा जान्छ। हेर्नुहोस् है, माथि यत्तिकै छोड्दाखेरि माथिको लेयर मात्रै सिलेक्ट हुन्छ। अल्टसँग क्लिक गरेर तल्लो यसरी क्लिक गर्नु भने यहाँ बिचमा यो अब्जेक्टको बिचमा क्लिक गर्नु भने तलको लेयर सिलेक्ट हुन्छ यसरी। ल यो पनि अलिकति इम्पोर्टेन्ट थियो, लेख्नु होला। यो चाहिँ अलिकति सजिलो बनाउँछ। अब नभए मैले भोलि तपाईलाई समराइज भिडियो बनाउँदाखेरि त्यो मेरो च्यानलमा तपाईलाई यो भिडियो पाइहाल्नुहुन्छ, त्यसमा पनि म तपाईलाई फेरि समराइज गरेर यो भिडियो हाल्दिन्छु। अर्को मैले के भन्छु भन्दा स्न्याप टु अब डकुमेन्ट अब्जेक्ट पेजलाई हेर्नुहोस् है। अब यहाँ थोरै अलिकति यो पनि अलिकति इम्पोर्टेन्ट नै छ। ल हेर्नुहोस् है, ल मैले यहाँ अहिले धेरैलाई यो हटाइदिएँ मैले। ल यो दुईवटा मात्रै राखेँ, मैले यसलाई यता राखेँ र कलर फिल गरेँ। ल म यसलाई रातो फिल गरिदिएँ। ल हेर्नु है, मैले यहाँ भनेको छु है, यहाँ कुनै पनि कलर फिल गर्न पर्यो है, नन भन्ने अप्सन छ यहाँ, नो वान कलर, कुनै पनि कलर नहाल्ने। अब यहाँ कलर हाल्न पर्यो नि, यहाँबाट हाल्ने। अब बोर्डर हाल्नलाई मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, राइट क्लिक गर्दैछ बोर्डर हुन्छ। ल सुरुमा हेयरलाइन बोर्डर हुन्छ, 0.5 पिटीको बोर्डर रहेछ। अब अलिकति ठुलो बनाउनु पर्यो नि, यहाँबाट बोर्डर ठुलो बनाउने। ल यो चाहिँ याद गर्नु होला भन्ने मैले आशा गरेको छु। ल अर्को छ, ल हेर्नुहोस् है, हामी यसरी काम गर्दाखेरि हेर्नु त कहिलेकाहीँ के यस्तो हामीले यसरी अब्जेक्टलाई यसरी लैजाँदाखेरि हेर यहाँ कसरी च्याप्प टाँसिन्छ। ल हेर्नुहोस् त अहिले टाँसिएको छैन, किन टाँसिएको छैन त भन्दा हामीले सेटिङमा त्यसलाई बनाएको छैनौँ। यसरी लाँदाखेरि यहाँ च्याप्प यो लेयरसँग ट्याप्प टाँसिने हुनु पर्यो कि, त्यो भयो भने काम गर्नलाई सजिलो हुन्छ। ट्याप्प यहाँ लहर यसरी छोड्दाखेरि यहाँ बिचमा ग्याप नरहोस्। हेर्नुहोस् त यहाँ जुम गरेर हेर्दाखेरि यस्तो लाँदाखेरि यहाँ यतापट्टि टाँसिने यतापट्टि धेरै छिर्नै भएको छ। ल हेर्नुहोस् त यता यहाँपट्टि आइसकेको छ। अब यसरी यो अब्जेक्टसँग च्याप्प अडियोस ल टाँसियोस् यसको लेभलमा भन्न चाहनुहुन्छ भने हेर्नुहोस् त यहाँ भ्यूमा गएर स्न्याप टु भन्ने अप्सन छ। ल हेर्नुहोस् त, ल अब स्न्याप टु अप्सनमा गएर ल हेर्नुहोस् त, हेऱ्यो अब्जेक्टसँग स्न्याप हुनु पर्यो। फेरि भ्यूमा जानुहोस्, स्न्याप टु, गाइडलाइनसँग नि स्न्याप हुनु पर्यो, भ्यूमा जानुहोस्, स्न्याप टु गर्नुहोस्, बेसलाइन ग्रिडसँग नि स्न्याप हुनु पर्यो। यो स्न्याप भयो भने चाहिँ हामीलाई एकदम काम गर्न सजिलो हुन्छ। ल हेर्नुहोस् त, अब ट्याप लैजानुहोस् त, यहाँ नजिक लाने बित्तिकै यहाँ टाँसिहाल्छ। एजेज भनेर आइहाल्यो। हेर्नुहोस् त यसको एजेज हो, यहीँ छोडिदिउँ भनेर सोधिरहे। ल यहीँ लाएर छोडिदिएपछि यसरी काम गर्न सजिलो हुन्छ। मैले हेयरलाइन गरेँ। ल हेर्नुहोस् है, मैले यहाँ लगाएँ, यसरी लगाएर यहाँ छोडिदिएँ भने यसरी यहाँ लगाएर छोडिदिएँ भने एजेज भनेर आइहाल्यो। एजेजमा गएर यो स्न्याप भइहाल्यो। यस्तो भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ। यसरी लगाएर छोड्दाखेरि पनि ट्याक्क जुम आउट बढ्यो, यसरी लगाएर छोड्दा पनि यो यसरी यहाँ गएर यससँग स्न्याप हुन्छ, काम गर्न सजिलो हुन्छ। ल अब अलिकति फेरि यहाँ अलिकति धेरै इम्पोर्टेन्ट चिजहरू छ भन्नै पर्छ मैले। फेरि त्यसपछि हामी डिजाइनिङमा जान्छौँ है। त्यसपछि अलिकति यो टेक्स्ट प्रोपर्टिजमा पनि जाउँ है हामी। अब टेक्स्ट हामीले हिजो टेक्स्टको बारेमा त भनेका थियौँ, धेरै कुराहरू पनि भनेका थियौँ। अब अलिकति म टेक्स्ट पनि लिएर आउँछु। थोरै अब किबोर्डको बारेमा, ल विकिपिडिया नै खोलेँ मैले। किबोर्डको बारेमा थोरै जे खोज्नु नि यो विकिपिडिया भनेको एकदम सजिलो बनाउँछ। ल सबै सिलेक्ट गरेँ, कन्ट्रोल भी गरेँ। ल यसरी टेक्स्ट हामीले एउटा टेक्स्टको अप्सन एउटा टेक्स्ट बक्स बनायौँ। ल अब हाम्रो टेक्स्टको यहाँ हेर्नुहोस् त थोरै अप्सन छन्, यति मात्रै अप्सन छन्। होइन मलाई टेक्स्टको प्रोपर्टिज नै चाहियो, धेरै अप्सनहरू चाहियो भने हेर्नुहोस् त टेक्स्टमा जानुहोस्, टेक्स्ट प्रोपर्टिजमा जानुहोस्। हेर्नुहोस् त
टेक्स्ट प्रोपर्टिजमा जानुहोस्, हेर्नुहोस् टेक्स्टमा जानुहोस्, टेक्स्ट प्रोपर्टिजमा जानुहोस् है। मेरो पहिले ओपन थियो, अब बन्द भयो। टेक्स्ट प्रोपर्टिजमा अब गरे भने ल हेर्नुहोस् त, यहाँ बसेको हुन्छ कि यहाँ बसेको हुन्छ। मैले यहाँ एरिया क्लिक गरेँ भने मिनिमाइज हुन्छ यहाँ, फेरि यहाँ क्लिक गर्नु भने यहाँ म्याक्सिमाइज हुन्छ। ल हेर्नुहोस् त टेक्स्ट प्रोपर्टिजमा ल हेर्नु कति धेरै अप्सन छन्। अब यहाँ धेरै चिजहरू छन्, फन्ट चेन्ज गर्नेदेखि लिएर नर्मल, बोल्ड, इटालिक, फन्टलाई सानो ठुलो बनाउने, अब त्यसै गरी कलर कस्तो कस्तो फिल गर्ने, युनिफर्म कलर फिल गर्ने हो कि फाउन्टेन फिल गर्ने हो कि हेर्नुहोस् त। यताबाट यता ढल्किँदै अक्षरहरूमा यता मधुरो यता धेरै आएकोले हेर्नुहोस् त। अब यहाँ कलर अर्को कलर हाल्छु मैले हेर्नु है। ल हेऱ्यो कलर मैले हाल्नु पर्यो। ल यसरी यो धेरै टेक्स्ट भएको कारणले गर्दा यो चाहिँ सपोर्ट गरेन। ल हेर्नु है, ल यसरी हेर्नुहोस् त थरी थरीको कलर आयो कि यहाँ। यसरी थरी थरीका कलरहरू हाल्न पनि सक्छौँ हामीले, यसरी थरी थरीका कलरहरू पनि हाल्न सक्छौँ। त्यसै गरी यहाँ अझै धेरै अप्सनहरू छ नि, टु कलर प्याटर्न भन्ने हुन्छ। अब प्याटर्नहरू पनि यहाँ बनाउन सकिन्छ, यस्ता प्याटर्नहरू बनाउन पनि सकिन्छ, कस्टम प्याटर्नहरू पनि अपलोड गर्न सकिन्छ है। अब हामी यति धेरै डिटेलमा जाँदैनौँ, यस्ता धेरै प्रोपर्टिजहरू हुन्छन्। तपाईँहरू खोल्दै हेर्दै गर्नु भने डिटेल खोज्नुहोस्, टु कलर प्याटर्न भनेको के रहेछ भनेर गुगलमा सर्च गर्नुहोस्। अब सिक्न इच्छुक सरहरूले एकदम त्यसरी चाहिँ सिक्नु भने चाहिँ चाँडो सिक्नुहुन्छ एकदम है। हरेक चिजलाई गुगलमा खोज्नुहोस्, जे पनि पाइन्छ गुगलमा। त्यसै गरी अब कलरको यो टेक्स्टको पछाडि अब हामीले यसलाई युनिफर्म गरौँ, युनिफर्म फिल नै गरौँ। ल यसको चाहिँ हामी ब्ल्याक नै राखौँ। ल त्यसपछि हामीलाई कलरको ब्याकग्राउन्ड चाहियो अरे। ल यसरी ब्याकग्राउन्डमा कुन कलर राख्ने त, रातो कलरको पछाडि अगाडि सेतो अक्षर लेख्ने हो कि, यस्ता यस्ता अप्सनहरू यहाँ धेरै छन्। अब यहाँ बोर्डर कति राख्ने हेर्नुहोस् है। अब यसलाई मैले केही पनि राखिनँ अहिले, यहाँ युनिफर्ममा गएर नो फिल गरेँ मैले। त्यसै गरी यहाँ बोर्डर कति राख्ने, ल यसको बोर्डर पनि राख्नु पर्यो नि त। अब पहेँलो बोर्डर राखेँ मैले यसरी, हाम्रो 2 पिटी ठुलो भयो त्यसैले यहाँ त्यस्तो देखाएको। ल 0.75 यसरी टेक्स्टको आउटलाइन राख्न पनि सकियो। अब यो यहाँबाट नराखे पनि नअन गरेँ। ल अब यसलाई यहाँबाट नराखे पनि यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँ गएर राइट क्लिक गरिदिनुहोस्, राइट क्लिक गर्ने बित्तिकै यहाँ कलर आयो। अब अलिकति मोटो उस गर्न चाहनुहुन्छ भने अब यहाँ किबोर्डबाट F12 प्रेस गरे पनि हुन्छ। किबोर्डबाट F12 गरेर हेयरलाइनमा छ अहिले। अब कतिको मोटो बनाउने, 0.75 मा गराउने हो। ल यसरी तपाईँले यसमा बोर्डरहरू, टेक्स्टमा बोर्डरहरू पनि राख्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को एउटा अलिकति इम्पोर्टेन्ट छ, ल हेर्नुहोस् है। अब मैले यहाँ थोरै 2-3 अक्षरहरू कपी गरेर लिएर आएँ, कपी गरेँ, फेरि मैले टेक्स्ट टुल लिएँ, कन्ट्रोल V गरेँ। ल हामी यसलाई युनिफर्म कलरै गर्छौँ, ब्ल्याकमै गऱ्यौँ। ल अब हेर्नुहोस् त यो यति धेरै अक्षर छन्। अब मैले लेख्दै जाँदाखेरि अब मलाई यहाँ तल पनि राखौँ है, यता पनि राखौँ। ल अब एरियाबाट मलाई तल झार्न मन लाग्यो, द टेक्नोलोजी अफ कम्प्युटर भने चाहिँ यहाँबाटै मलाई तल झार्न मन लाग्यो। अब तर मलाई यो दुईटालाई अलग अलग गर्न पर्यो। ल हेर्नुहोस् त यो दुईटालाई अलग अलग गर्नु पर्यो। यो एउटै टेक्स्ट बक्समा छ अहिले, हेर्नुहोस् त एउटै टेक्स्ट बक्समा छ, यसरी सार्दाखेरि एउटैमा हुन्छ। अब यो दुईटालाई ब्रेक गर्न पर्यो कि, यसलाई अलगै बनाउनु पर्यो। अनि हामी के गर्छौँ, यहाँ राइट क्लिक गर्छौँ, यहाँ अब यहाँ छैन भने हेर्नुहोस् है, कहिलेकाहीँ यहाँ कुनै ठाउँमा यहाँ अप्सन दिएको हुन्छ, यहाँ छैन भने हामी अब्जेक्टमा गएर ब्रेक आर्टिस्ट गर्छौँ, ब्रेक गर्छौँ। ब्रेक गरिदिएपछि यो अलगै भयो। हेर्नुहोस् त टेक्स्ट बक्स नै अलग अलगै भयो कि।
यो अलगै टेक्स्ट बक्स भयो, यो अलगै टेक्स्ट बक्स भयो, हेर्नुहोस् त। हो यसरी हामीले कहिलेकाहीँ बुदा बुदा लेख्दाखेरि यो बुदालाई अलिकति तल सार्न परेन, हामी यसरी टेक्स्ट बक्सलाई नै ब्रेक गरिदिन्छौँ। ल त्यसै गरी यहाँ अलिकति इम्पोर्टेन्ट अर्को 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 यो चाहिँ म नेपाली फन्टमा लेखेर देखाउँछु है त तपाईँलाई। ल मैले किबोर्डबाट क्यू प्रेस गरेँ, हामीले अहिले सर्टकट बनाएको थियौँ। अब हामी यहाँ नेपाली फन्ट चुज गर्छौँ। ल के लेखौँ भन्दा मैले क्र लेखेँ। ल यस्तो लेखेँ है, हेर्नुहोस् है, क्र लेखेँ। हेर्नुहोस् त यो क्रको यो तलपट्टि काटेकोलाई के भन्छ मलाई अलि याद थाहा भएन। यसलाई हेरी यसलाई यहाँ गयो, यो हाम्रो हुन पर्ने त यहाँबाट हो, यहाँ गइदियो यो। अब हेर्नुहोस् त फोटोसपहरूमा यो हुँदैन है, यो चलाउन गाह्रो छ फोटोसपहरूमा। अब यो यसमा एकदम सजिलो। ल हेर्नुहोस्, यसको हरेक टेक्स्टको नोट्सहरू हुन्छ। हेर्नुहोस् त मैले नोट्स गरेँ, कतिचोटि भन्छु नोट्सहरू हुन्छ। यो नोट्स हुन्छ, हरेक टेक्स्टको नोट्स हुन्छ। हेर्नुहोस् त यसको टेक्स्ट नोट्स यहाँ छ, यसै सारेर यहाँ ल्याइदिनुहोस्। हेर्नुहोस् त कति राम्रो देखियो, क्र बल्ल पो क्र जस्तो देखियो। हेर्नुहोस् त यस्तो नि क्र हुन्छ र, हेर्नुहोस् त यसरी सारेर यहाँ लिएर आइदिएँ। यसरी तपाईँले टेक्स्टको नोट्सहरूलाई पनि सार्न सक्नुहुन्छ है। अलिकति इम्पोर्टेन्ट थियो, यो पनि मैले भनिहालेँ। ल अब अहिलेसम्म केही प्रब्लम छ सरहरूलाई? केही छ अहिलेसम्मको डाउट? ठिक छ, ल बुझ्नुभयो होला अनि मैले विश्वास गरेछु। अब त्यसपछि हामी अलिकति यो मैले हिजो बुलेटको बारेमा भनेको थिएँ। बुलेट टेक्स्टमा हामीले टेक्स्ट लेख्दाखेरि यहाँ बुलेटमा एउटै अप्सन मात्रै आउँछ भन्थेँ, यो डट मात्रै आउँछ भन्थेँ। अब यो अलग अलग अप्सन कसरी लिएर आउने त भन्ने, यहाँ अब हेरी यसको लागि अप्सन हुन्छ कि यहाँ टेक्स्ट बुलेट कस्तो बुलेट ल्याउने हो त। यहाँ धेरै भेराइटी हुन्छ। हेर्नुहोस् त एमएस वर्डमा त धेरै थोरै नै हुन्छ, यसमा त कति जति ल्याए पनि पाउनुहुन्छ। यहाँ धेरै फन्ट अनुसारका बुलेट हुन्छ नि, कुन फन्ट चुज गर्ने। अब यो विङडिङ भन्ने यो फन्टकोबाट यहाँबाट यति यति बुलेटहरू आउँछन्। हेर्नुहोस् है, यस्ता बुलेटहरू तपाईँले बनाउन सक्नुहुन्छ। ल है अब यसरी टाइप गर्दै जानुहोस्, जस्तो चाहे त्यस्तै बुलेटहरू पाइन्छ त्यहाँ, डिजाइनको बुलेटहरू बनाउन पाइन्छ है। ल यो पनि अलिकति इम्पोर्टेन्ट थियो। ल अब चाहिँ हामी प्र्याक्टिकल्ली जाउँ है। ल अब मैले एउटा के बनाऊँ त। ल अब डिजाइन बनाउनु पर्यो। ल अब मैले हेरेँ अलिकति डाउनलोड गरेको राखेको थिएँ, यो बुटोल पब्लिक स्कुल भन्ने रहेछ। बुटोल पब्लिक स्कुलको चाहिँ म यो हेर्नुहोस् यस्तो ब्यानर, यस्ता ब्यानर बन्छन् है कोरलटाबाट। ल हेर्नुहोस् त कति राम्रो ब्यानर छ, चिटिक्क परेको। यस्ता ब्यानर बनाउनु पर्यो। ल यही ब्यानर बनाऊँ है हामीले। ल हेर्नुहोस् त अब यस्ता ब्यानर पोलमा टाङ्ने ब्यानर हुन्छ स्कुलका। हामी फेसबुकबाट डिजिटल मार्केटिङ पनि गर्न सक्छौँ यसरी। ल अब यसरी बनाउनको लागि हेर्नुहोस् त यो हामीलाई छाप्न पर्यो भने यो लगभग 18 बाई 24 इन्चको बनाउनु छ के। धेरै जसो यो पोलमा टाँच्नलाई बनाउनको लागि 18 भनेको 1.5 फुट हुने भयो। हेर्नुहोस् त 18 भनेको 1.5 फुट हुने भयो, त्यो 24 भनेको 2 फुट हुने भयो। अहिले हामी यो इन्चीमै छ। हेर्नुहोस् त यति सानोमा पनि हामीले डिजाइन गर्न सकिन्छ। कोरलको विशेषता भनेकै यही हो, फोटोसपमा भएकै 18 बाई 24 नै लेख्न पर्थ्यो। त्यो कोरल ड्रामा हामी जत्रो साइजमा डिजाइन गरे पनि हुन्छ, पछि हामीले एक्सपोर्ट गर्ने बेलामा बल्ल साइज फिक्स गर्छौँ। त्यही भएर त कोरलको फाइल जति एकदम सानो केबीमा हुन्छ त नि। ल हेर्नुहोस् त मैले यो ल्याएँ। अब हामी यसलाई यहाँ डिजाइन गर्छौँ। ल हेर्नुहोस् है, अब मलाई हेऱ्यो पछाडिपट्टि यस्ता यो निलो ब्याकग्राउन्ड चाहियो। ल हेर्नुहोस् त हामी रेक्टेङ्गल किबोर्डबाट ए प्रेस गऱ्यौँ। हेर्नु त अन्त जुन टुलमा छु म किबोर्डबाट ए प्रेस गरेँ नि सर्टकट यहाँ सिधै रेक्टेङ्गल आयो। ल रेक्टेङ्गल मैले यसरी सिलेक्ट गरेँ, यहाँ राखेँ, यसरी सिलेक्ट गरेर यो लेयरको माथिपट्टि राखेँ। ल हेर्नुहोस् है, अब मेरो यहाँ अब मलाई आई ड्रपर टुल चाहियो। हेऱ्यो कलर उठाएर लगेर यहाँ हाल्न पर्यो। अब आई ड्रपरलाई हामीले सर्टकट के बनाएको थियौँ, एस। हेर्नुहोस् त एसमाबाट हामीले यहाँ कलर यसरी चुज गर्नुहोस्, ल यहाँ फिल गरिदिनुहोस्। छ त केही प्रब्लम? यत्तिकै। ल अब यो अब हामीलाई यो हेऱ्यो बोर्डर चाहिँदैन। हेर्नुहोस् त यो बाहिर आउटलाइन आइरहेछ, यो बोर्डर चाहिँदैन हामीलाई। यहाँ गएर राइट क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त नो बोर्डर राख्ने।
हट्यो बोर्डर सजिलो छ ल। अब अब हेर्नुहोस् त हामीलाई त हेऱ्यो यो एरियाको चाहिएको। अब यो एरिया भन्दा पनि बाहिर बाहिर गयो हेर्नुहोस् त यो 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 एरिया यहाँसम्म छ, यहाँसम्म छ, यहाँ भन्दा पनि यो यहाँ माथि माथि गयो। अब यसलाई चाहिँ भित्र पार्नु पर्यो कि ल यो अब्जेक्ट। हजुर एकछिन सर, अलि स्लो जानु पर्यो सर है। ए ल ल ल हुन्छ, बुझ्नु भएन भने मलाई भन्नुहोस् है। ल यसरी हामीलाई अब यो अब्जेक्टलाई हामीले यहाँभित्र हाल्नु पर्यो कि। मैले हिजो पनि भनेको थिएँ पावर क्लिपको बारेमा भनेको थिएँ। हेर्नुहोस् है, राइट क्लिक गरेर मैले यसलाई पावर क्लिप गरेर हेरी अब्जेक्टमा मैले यसलाई यो अब्जेक्टमा यो भित्र हाल भनेर मैले यसलाई देखाइदिएँ कि। हेर्नुहोस् त यहाँभित्र गयो, यो यहाँभित्र गयो, यसरी ल हेर्नुहोस् त। अब फेरि यो अब्जेक्ट भित्रपट्टि जानु पर्यो। हामी डबल क्लिक गऱ्यौँ, कन्ट्रोलसँग यहाँ क्लिक गरे पनि हुन्छ है, डबल क्लिक गरे पनि हुन्छ। कन्ट्रोलसँग क्लिक गरेर हेऱ्यो, कन्ट्रोलसँग यहाँ क्लिक गर्नु भने यो अब्जेक्टको भित्रपट्टि जान्छौँ कि। ल हेर्नुहोस् त भित्रपट्टि गयौँ हामी। ल हेर्नुहोस् त यो उसमा निलो छ अनि अलिकति सेतो छ अनि त्यसपछि खैरो खैरो कलर छ है। ल हेर्नुहोस् है यसलाई कसरी बनाउने त। ल हेर्नुहोस् है, हेऱ्यो कलरलाई अब डुप्लिकेट गर्नु पर्यो क्या। हामीले कपी गर्नलाई मैले सिकाएको थिएँ नि। यसरी क्लिक गरेर तान्नुहोस्, थोरै तल ल्याएर छोड्नुहोस्, थोरै तल ल्याएर छोड्नुहोस् अनि किबोर्डबाट माउसबाट राइट क्लिक गर्नुहोस् त कपी भयो। अब कपी भयो त्यसलाई सेतो कलर हालिदिनुहोस्, यहाँबाट सेतो कलर हालिदिनुहोस्। तर यो त माथि आयो, अब यसलाई तल पठाउनु पर्यो। अहिले हामीले के गरेको थियौँ हेर्नुहोस् त, अब्जेक्ट अर्डर बिहानलाई हामीले के सर्टकट युज गरेको थियौँ, भी। अब हामी भीको युज गर्छौँ है। ल हेर्नु है, भी क्लिक गरेँ मैले र योभन्दा मुनि जा भनेर पठाइदिएँ। योभन्दा मुनि गयो यो त। हेर्नुहोस् त, बुझ्नुभयो हो। यसरी अब मुनि गयो, यहाँ देखिएको छैन। अहिले हामी बाहिर जाँदाखेरि देखिन्छ। ल हेर्नुहोस् है। ल फेरि मैले अब अर्को कलर, अब फेरि क्लिक गरेर यसरी तल सार्नुहोस् र फेरि राइट क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस् त, राइट क्लिक गर्नु भने माथि आयो, फेरि यो पनि माथि नै आयो। अब यसलाई हामीलाई कस्तो कलर चाहिएको छ, यहाँ थोरै खैरो खैरो कलर चाहिएको छ, खैरो कलर हालिदिउँ। अब यसलाई पनि हामी तल पठाउँछौँ, भी क्लिक गर्नुहोस्, यहाँ गरिदिउँ। अब भी क्लिक गर्दा पनि यो निलो भन्दा पो तल गयो त, सेतो भन्दा तल त गएन। अब सेतो त तल छोप्पे छ, कसरी गर्ने त। अब फेरि अहिलेको हाम्रो किबोर्ड सर्टकट के हुन्छ, कन्ट्रोलसँग पेज डाउन क्लिक गऱ्यो भने ल हेर्नुहोस् त, तल खैरो भयो, बिचमा सेतो भयो, माथि निलो आयो। बुझ्नुभयो सरहरूले, बुझ्नुभएको छ? ल बुझ्नुभएको छ होला भने मैले विश्वास राखेको छु। अब अगाडि अब टेक्स्ट ल्याउनु पर्यो होइन त, एडमिसन लेख्नु पर्यो, एडमिसन ओपन लेख्नु पर्यो। ल यहाँ मैले क्याप्स लक दबाएँ, अब क्यापिटल लेटरमा लेख्नु पर्यो। ल अहिले मैले क्याप्स लक दबाएँ है। अझै एउटा कुरा सिकाउँछु तपाईँलाई यहाँ। ल अब ADMISSION लेखेँ मैले, एडमिसन लेखेँ, फेरि ओपन लेखेँ। ल हेर्नुहोस् है, अब हामी थोरै प्र्याक्टिकल गर्छौँ अहिलेको मैले भनेको चिजहरू। ल हामी स्मल लेटरमा एडमिसन ओपन लेख्यौँ हामीलाई, तर यहाँ क्यापिटल लेटरमा चाहिएको छ। अब के गर्ने त। ल हेर्नुहोस् है, यहाँ अप्सन चाहिँ हेर्नुहोस् त, यहाँ अल क्यापिटल लेटर गर्ने कि, टाइटलिङ क्याप गर्ने कि, स्मल क्याप गर्ने कि, अल स्मल क्याप गर्ने कि, स्मल क्याप फ्रम क्याप्स गर्ने कि, यस्ता अप्सनहरू छन्। यो अल क्याप्स लेटर गरिदिने, सबै क्यापिटल लेटरमै। हेर्नुहोस् त, हाम्रो यो माइक्रोसफ्ट वर्डमा पनि हुन्छ नि यस्ता अप्सनहरू, सबै अप्सनहरू हुन्छन् है। यसमा धेरै फिचरहरू छ कोरलमा, तपाईँले चलाउनु भयो भने धेरै युजफुल हुन्छ। भोलि पर्सि लेटर टाइप गर्न नि म त कोरलमै गर्छु भन्नुहुन्छ है पछि गएपछि। ल यसरी मैले सिलेक्ट गरेर यसलाई अलिकति तल तान्नु पर्यो, मलाई अलिकति छोटो भयो। यसलाई सबैलाई सिलेक्ट गरेँ मैले। हेर्नु त, तिनटै अब्जेक्टलाई यसरी ड्र्याग गरेर सिलेक्ट गरेँ, थोरै तल सारिदिएँ, यसरी तन्काइदिएँ मैले, अलिकति लामो बनाइदिएँ कि, यसरी थोरै तन्काइदिएँ। तिनटै अब्जेक्टलाई मैले लामो बनाएर अलिकति ठाउँ बनाएँ त्यहाँ। ल अब मलाई यसलाई अब यसरी लेख्यो हामीले। अब यसलाई क्यापिटल लेटर त बनाइयो, अब थोरै बोल्ड पनि बनाउनु पर्यो कि। ल एरियल फन्टमा गएर हामीले फन्ट हेर्नुहोस् त, ब्ल्याक चुज गर्छौँ, एरियल ब्ल्याक, थोरै बोल्डमा आयो नि यो है। ल अब हामीलाई हेर्नुहोस् त, अब यो अलग अलग चाहियो कि हामीलाई। हामीलाई एडमिसन र ओपन एउटै टेक्स्ट बक्समा छ यो। हेर्नुहोस् त, हामीलाई ब्रेक गर्न पर्यो। हामीले के भनेका थियौँ है, अब्जेक्टमा जान्छौँ, ब्रेक आर्टिस्ट गर्छौँ, किबोर्डबाट सर्टकट के छ, कन्ट्रोल के। यसरी हामी यसको
ब्रेक गरिदिउँ, यी अलग अलग भयो। यसरी तपाईँले अलग अलग बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अलिकति सानो बनाएँ मैले, ओपनलाई अलिकति ठुलो बनाएँ र एडमिसन यहाँ राखेँ यसरी। ल यसरी सिलेक्ट गरेँ। ल हेर्नुहोस् है, दुईटै अब्जेक्ट सिलेक्ट भयो। अब हेऱ्यो अक्षरलाई सेतो बनाउनु पर्यो, यो अक्षर क्लिक गरेँ। अब मलाई सेतो कलर हाल्नु पर्यो अक्षरलाई, यहाँबाट ल है सेतो कलर हालिदिएँ। अब यो ओपनलाई मलाई पहेँलो कलर हाल्नु पर्यो, पहेँलो कलर हालिदिएँ मैले। बुझ्नु भएको छ सरहरू? ल अब ओपनलाई हेर्नुहोस् त, यो यसको यो ठुलो बनाउनु पर्यो। यहाँबाट तन्काउने, कति तन्काउने है, यता तन्काउने हो कि यता माथि तन्काउने है, यसरी। ल हेर्नुहोस् त, एडमिसन ओपन भनेर हाल्यो, बनायो हेडिङ। अब त्यसपछि फेरि मैले यसलाई क्लिक गरेँ। ल यहाँ सेन्टरतिर राखेँ, सेन्टरमै छ नि होइन यो। ल सेन्टरमा छ, सेन्टरमा लिएर आएँ र यसरी ठुलो बनाएँ। ल अब हेर्नुहोस् है, अलिकति इम्पोर्टेन्ट यहाँ छ। अब फेरि अब लोगो ल्याउनु पर्यो। यो लोगो पनि छ मसँग, कन्ट्रोल आई गरेँ मैले। यो सबै चिजहरू हामीले तयार पारेर राख्छौँ पहिले। यी बुटोल पब्लिक स्कुल भनेको छ, लोगो ल्याएँ मैले ट्याक्कै यहाँ। ल यी लोगो ल्याएँ, लोगो ल्याएर राखिदिएँ। लोगो ल्याएँ, लोगो त ल्याएँ सर, तर यो सेतो सेतो आयो। हेर्नुहोस् त, यो किन आयो? यो जेपिजी फाइलमा छ, पिएनजीमा भएको भए यो सेतो सेतो हटेर आउँथ्यो। यो सेतो सेतो हटाएको भए पिएनजीमा सजिलो हुन्थ्यो। त्यसलाई कसरी गराउनु त? अब त्यसको लागि हामी इमेज एडिटिङको लागि फोटोसप खोल्छौँ। मैले पहिले नि भनेको थिएँ, हामी इमेज एडिटिङको लागि, डिजाइनिङको लागि हामी ब्यानर पम्पलेट जेसुकै डिजाइनिङ होस् त्यस्तो डिजाइनिङलाई कोरल एकदम राम्रो छ। अब इमेज एडिटिङ कोरलबाट हुँदैन, गाह्रो हुन्छ। हुन त हुन्छ, अब गाह्रो हुन्छ। अनि त्यसका लागि हामी फोटोसप खोल्छौँ। ल हेर्नुहोस् है, एउटा प्र्याक्टिकली आज हामी चाहिँ एउटा ब्यानर बनाएरै छोड्छौँ है। कसरी बन्दो रहेछ त एउटा ब्यानर पुरा। अलिकति फोटोसपको पनि युज गर्छौँ। अब थोरै अब फोटोसपको क्लास त आउँदैछ, तर पनि म अलिकति फोटोसप यहाँ चलाएर देखाउँछु है। कोरल चलाउनलाई फोटोसप पनि अलिअलि जान्नु पर्यो। ल यसरी हामी बिचमा क्लिक गरेर ओपन गर्छौँ। हामी डाउनलोडमा अहिलेको यो बुटोल पब्लिक स्कुलभित्र जान्छौँ। यो लोगोलाई हेर्नुहोस् त, हेर्नुहोस् त, यसको फाइल के छ यहाँ, जेपिजी भनेको छ। ल हेर्नुहोस् त, अब मलाई हेऱ्यो ब्याकग्राउन्ड फाल्नु पर्यो। यसको ब्याकग्राउन्डको यतापट्टिको बोर्डर यो फ्याँक्नु पर्यो। अब हेऱ्यो, हेर्नुहोस् त, यो ब्याकग्राउन्ड लेयर लक छ। हेरि यसलाई अनलक गर्नु पर्यो। हेर्नुहोस् त, यहाँ डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरिदिएपछि यो लेयर अनलक भयो। ओके गरिदिनुहोस्। हेर्नु त, यहाँको लक हट्यो है, लक हट्यो। अब हेऱ्यो, म्याजिक वान टुल भन्ने छ। हेरि यसले यहाँ क्लिक गर्नुहोस्। जति पनि सेतो सेतो कलर छ यसले सबै चुज गर्छ। एउटा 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 अब्जेक्टले नछेक्ने भएसम्म, नछेक्ने भइन्जेलसम्म यसले सेतो सेतो कलर चुज गर्छ। हेर्नुहोस् त, यहाँबाट भित्र जान सकेन। किन भन्दा यो ब्लू कलर छेक्यो, एउटा कलरको चिजलाई यसले सिलेक्ट गर्छ। अब फेरि सेतो कलर मात्रै होइन है, यसले चाहिँ अब यहाँ रातो कलर पनि चुज गर्छ। जुनसुकै कलर पनि होस्, तर एउटा एकचोटिमा एउटै थरीको कलरलाई चुज गर्छ कि यसले। ल यसरी कलर चुज गर्यो। अब चाहिँ मैले डिलिट गरिदिएँ। डिलिट गरिदिएँ। अब डिलिट गरेपछि हेर्नुहोस् है, ब्याकग्राउन्ड हट्यो। यस्तो यो डट डट यहाँ पिक्सल पिक्सल जस्तो आयो नि। ल हेर्नुहोस् त, यो पछाडिपट्टि ब्ल्याक र व्हाइटको डट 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 आयो नि। यो भनेको ब्याकग्राउन्डमा केही पनि छैन है भनेको। यो चाहिँ है फोटोसपको भाषामा यो चाहिँ ब्याकग्राउन्डमा केही पनि छैन भनेको। ल हेर्नुहोस् है, अब हामी यसलाई सेभ गर्छौँ। सेभ गर्दा त अब हाम्रो जेपिजीमा थियो। हेर्नुहोस् है, अलिकति इम्पोर्टेन्ट छ, बुझ्नुहोस् है। जेपिजीमा थियो, तर हामीलाई जेपिजीमा सेभ गऱ्यो भने त फेरि त्यही ब्याकग्राउन्ड आउँछ। हामीलाई यस्तो ब्याकग्राउन्ड चाहिँ हाम्रो सादा राख्नको लागि, ब्याकग्राउन्डमा केही पनि नराख्नको लागि हामी चाहिँ पिएनजी फर्मेट युज गर्छौँ। याद राख्नुहोस् है, पिएनजी फर्मेट। यहाँ जान्छौँ, पिएनजी सिलेक्ट गर्छौँ। पिएनजी सिलेक्ट गर्छौँ। अब यसलाई डेस्कटपमा सेभ गरिदिन्छौँ। बुटोल फाइल डट पिएनजी भनेर भयो। ल हेर्नुहोस् त, मैले सेभ ओके गरिदिएँ। ल फोटोसपको काम भ्याइयो। अब यसलाई मिनिमाइज गरिदिन्छौँ। हामी ब्याकग्राउन्ड हटायौँ। अब कोरलमा आउँछौँ। ल हेर्नुहोस् त, अब अहिले यो छ। अब फेरि म इम्पोर्ट गरेँ यही लोगोलाई, कन्ट्रोल आई प्रेस गर्नुहोस्। इम्पोर्ट खुल्यो। मैले कन्ट्रोल सर्टकट भनिरहेको छु है, धेरैचोटि भनिसकेँ। इम्पोर्टको सर्टकट कन्ट्रोल आई प्रेस गर्नु भने सर्टकट आउँछ। डेस्कटपमा जान्छौँ, यो लोगो ओपन गर्छौँ। यसरी ओपन गऱ्यौँ, यसरी ल्याएर ड्र्याग गऱ्यौँ। ले हेर्नुहोस् त, यसको ब्याकग्राउन्ड हटेन त, यस्तै भएन त। ले हेर्नुहोस् त, पछाडि निलो, यहाँ चाहिँ
लोगो यसमा चाहिँ पछाडि सेतो थियो नि, यो चाहिँ किन भन्दा यो जेपीजी फाइलमा थियो, यो चाहिँ पिएनजी फाइलमा आयो। ल हेर्नुहोस् त। ल अब हामी यो जेपीजीलाई डिलिट गर्छौँ, यो पिएनजीलाई ल्याएर यहाँ राख्छौँ है, यसरी ल्याएर ड्र्याग गरेर ल्याएर यहाँ राख्छौँ। ल अब अर्को कुन छ त, यो अर्को सिएआई भनेको यो चाहिँ के कलेजको क्याम्ब्रिज युनिभर्सिटीको लोगो होला सायद। यो कन्ट्रोल आई गर्छौँ। ल फेरि हामी यो डाउनलोडमा गयौँ, बुटोल पब्लिक स्कुलभित्र हेर्नुहोस् त, क्याम्ब्रिज एसाइनमेन्ट हो के भनिरहेछ। ल हेरि यसको लोगो रहेछ, एरियालाई ल्यायो। ल अब यसलाई लिएर फेरि यसको पनि यस्तै छ, हेर्नुहोस् त, ब्याकग्राउन्ड हटाउनु पर्ने रहेछ यसलाई पनि। अब यसलाई पनि हामी यहाँ हटायौँ, डिलिट गरिदिउँ, फोटोसपमा जान्छौँ। अब कन्ट्रोल ओ आइको यसलाई बन्द गरेर लाइन गयो। अब कन्ट्रोल ओ गऱ्यौँ भने फेरि यहीँ जान्छौँ, क्विक एक्सेसमा जान्छौँ है, क्विक एक्सेसमा जान्छौँ अनि फेरि डाउनलोड भन्ने अप्सनभित्र जान्छौँ। हेर्नु त मेरो डाउनलोड कहाँ छ, डाउनलोड यहाँ रहेछ। ल डाउनलोडभित्र बुटोल पब्लिक स्कुल भन्ने फोल्डरभित्र ल फेरि क्याम्ब्रिज यो लोगोलाई खोल्यौँ। ल फेरि अब यसको पनि हेर्नुहोस् त, यो इन्डेक्स भनेको छ। अब यो अलिकति यहाँ इन्डेक्स भनेको रहेछ, यो बुझ्न अलिकति गाह्रो हुन्छ। मैले चाहिँ यसलाई एउटा नयाँ फाइल बनाएँ भयो। अब इन्डेक्स भनेर बुझाउनु पर्यो भने अलिक गाह्रो हुन्छ फेरि तपाईँहरूलाई। नयाँ फाइल बनाएँ। अब हेऱ्यो लोगोलाई मैले यसरी सिलेक्ट गरेँ र यो लोगोलाई मैले यहाँबाट यसरी ड्र्याग गरेर यहाँ लगाएँ। ल हेर्नुहोस् है, यस्तो गर्दा नि आएन। अब यसलाई यस्तो गर्दा यो इन्डेक्स फाइल अलिकति फरक खालको फाइल हो। कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ। ल हेर्नुहोस् त, र यहाँ लगाएर पेस्ट गरिदिएँ। ल पेस्ट गरिदिएँ, हेर यहाँ आइ, अब पेस्ट गरिदिएँ, यहाँ आयो। अब यो ब्याकग्राउन्ड लेयरलाई डिलिट गरिदिएँ। ब्याकग्राउन्ड हाम्रो लेयर राख्न हुँदैन है पिएनजीमा। ल पिएनजीमा ब्याकग्राउन्ड राख्न हुँदैन। अब फेरि यो म्याजिक वान टुल हेर्नुहोस् त, हामी फोटोसपको क्लासमा त छैनौँ, तर पनि मलाई यहाँ अलिकति फोटोसप सिकाउनु पर्ने भयो तपाईँहरूलाई। ल यसरी अब यसरी डिलिट गरिदिएँ मैले फेरि ब्याकग्राउन्ड। अब हेऱ्यो तलको पनि चाहिएन मलाई, यो क्याम्ब्रिज यो एसाइनमेन्ट लेखेको पनि चाहिएन। अब यसलाई पनि मैले हेरेँ, यहाँ इरेजर टुल हुन्छ। ल हेर्नुहोस् त, हेरि इरेजर टुल हुन्छ। अब यसलाई मैले सानो बनाएँ। सानो बनाउनको लागि यहाँबाट राइट क्लिक गरेर साइजलाई यसरी घटाए पनि हुन्छ है, र यसरी इरेज गरिदिएँ। इरेज गरिदिएँ। अब हेर्नु त, यति ठुलो ठाउँमा यति सानो लोगो भयो। यसलाई चाहिँ मैले क्रप गरिदिएँ। धेरै कुरा सिकाउनु पर्यो, यो इन्डेक्स फाइल भएको कारणले गर्दा। क्रप टुलमा गएर यसरी क्रप गरिदिएँ र ओके गरिदिएँ। ल अब चाहिँ हामीले यो फाइललाई सेभ गर्छौँ। कन्ट्रोल एस प्रेस गर्नुहोस्। डेस्कटपमा हामी केमा सेभ गर्छौँ अरे, पिएनजीमा चाहिएको छ हामीलाई। त्यही भएर अब हामीले यसको यो ल यही भनेर हामीले सेभ गरिदियौँ। ल त्यहाँ नाम पनि राख्न सक्नुहुन्छ तपाईँले। ल मैले त्यही भनेर सेभ गरिदिएँ। ल अब हामी फेरि अब यो लोगोलाई इम्पोर्ट गर्छौँ। ल कन्ट्रोल आई प्रेस गऱ्यौँ किबोर्डबाट। अब डेस्कटपमा हेर्नुहोस् त, हो यो लोगोलाई यसरी यहाँ तानेर लिएर आयौँ। ल पक्नुहोस् है, यहाँ पिएनजीमा हाम्रो सेभ भएन जस्तो छ। यहाँ छ न त पिएनजी, किन आएन त? फेरि हामी यसरी कोरलमा गयौँ। ल हेर्नु है, कोरल खोलेँ मैले। त्यो सर्टकट चलाउँछु है, मैले धेरै जस्तो सर्टकट चलाउने भएँ, चलाएँ। त्यसको लागि सरी भन्छु सरहरू, किनभने एकदम बानी परेको के। हामी फेरि डेस्कटपमा जान्छौँ। हामी डेस्कटपमा गएर हिँड्छौँ नि त है, डाउनलोड फोल्डरभित्रै इम्पोर्ट गरेर छौँ, त्यही भएर त्यस्तो आएको। ल हेर्नुहोस् त, डेस्कटपमा गएर यो लोगो मैले चुज गरेँ, यसरी ड्र्याग गरेँ। हेर्नुहोस् त, आयो नि त लोगो। ल कति सजिलो छ यी, हेर्नुहोस् त। अब फेरि यहाँ तल सिएआई लेख्छौँ। किबोर्डबाट हामीले क्युई, अब टेक्स्ट टुल चाहियो मलाई, किबोर्डबाट क्यु प्रेस गरेँ, सिएआई लेखेँ। यसलाई सिलेक्ट गरेँ, कन्ट्रोल प्लस स्पेस दबाएपछि यो बन्द हुन्छ है। टेक्स्ट लेख्ने ठाउँमा हेर्नु है, कन्ट्रोल प्लस स्पेस दबाउनु भयो भने यो टेक्स्ट लेख्ने ठाउँ खुल्छ। अब कन्ट्रोल प्लस स्पेस दबाउनु भने टेक्स्ट लेख्ने ठाउँ बन्द हुन्छ। अहिलेसम्म मैले के भन्थेँ, कन्ट्रोल प्लस स्पेस चाहिँ यो टेक्स्ट र अरू टुल्सहरू बिच स्विच गर्न युज हुन्छ भन्थेँ। अब यहाँ चाहिँ टेक्स्ट टुलमा चाहिँ यो कन्ट्रोल प्लस स्पेस दबाउनु भने, कन्ट्रोल प्लस स्पेस दबाउनु भने टेक्स्ट बक्स खुल्छ, कन्ट्रोल प्लस स्पेस दबाउनु भने बन्द हुन्छ यसरी। ल यसरी बन्द भयो। अब फेरि हामी यहाँबाट जान्छौँ।
अब अल क्यापिटल लेटरमा गर्छौँ ल क्यापिटल लेटर बनायो है अब यसलाई सानो बनाउँछौँ एकचोटि क्लिक गरेपछि के आउँछ अरे ट्रान्सफर्म टुल आउँछ है यहाँबाट साइडबाट यसरी सानो बनाउँछौँ है सानो बनाएर यसरी ल्याएर राख्छौँ ल हेर्नुहोस् त अब हाम्रो त्यहाँ कलर कुन छ त हाम्रो सेतो कलर छ हामी लहर यसलाई यहाँ यो सेतो कलर हालिदिन्छौँ गाह्रो छ त केही गाह्रो छैन है अब त्यसपछि फ्रम प्ले ग्रुप टु ग्रेड 8 भने हेर्नुहोस् त फ्रम प्ले ग्रुप टु ग्रेड 8 भने रहेछ हेर्नुहोस् त अब यो बनाउनु पर्यो कसरी बनाउने त यो हेर्नुहोस् है प्र्याक्टिकली आज जाँदैछौँ बुझेन भने भोलि भिडियो रिपिट गरेर पनि हेर्नु होला म भोलि यसको समराइज भिडियो पनि बनाउँछु मेरो च्यानलमा हेर्नु होला यसरी मैले अब यो मैले गर्ने पहिला भन्ने ढिलो भयो त्यसैले फेरि मैले रेक्टेंगल चुज गरेँ हामी किबोर्डबाट के सर्टकट प्रे गर्छौँ ए प्रे गर्छौँ है हामीले अहिले चेन्ज गरेको सर्टकट है यो चाहिँ डिफल्ट सर्टकट हुँदैन यो एमा रेक्टेंगल त्यसैले हामी चेन्ज गरेका हौं यो यसरी रेक्टेंगल तान्छौँ ए ल हेर्नुस् है अब यहाँ मैले पहिलेदेखि त भन्दै आएको यहाँ युज हुने भयो अब ए किबोर्डबाट एफ प्रेस गरे मेरो यहाँ पुग्यो है सेभ टुलमा पुग्यो र यसरी अब सेभ टुलले यसरी गरेपछि ल हेर्नुस् त मैले यहाँ क्लिक गरेर यसरी गरिदिएपछि राउन्ड बन्यो ल हेर्नुस् त यस्तै राउन्ड बनेन त नि यस्तै राउन्ड बनेन हेर्नुस् त राउन्ड बन्यो नि त यो हो नि त तरिका ल हेर्नुस् त अब रातो कलर हाल्छौँ रातो कलर हाल्यौँ यहाँबाट यसलाई बन्द गरिदिन्छौँ बोर्डर बन्द गरिदिन्छौँ हामीलाई बोर्डर चाहिएन हामीलाई बोर्डर छ त छैन यसरी हामीले बनायौँ अब त्यसपछि यसलाई अलिकति तान्छौँ ठुलो बनाउँछौँ किन त्यहाँ अलिकति ठुलो छ ल अब टेक्स्ट बक्स लिनुस् ल टेक्स्ट लिनुस् टेक्स्ट टुल्स यहाँबाट गयो नि भयो किबोर्डबाट सर्टकट क्यू प्रेस गर्ने हामीले अहिले सर्टकट चेन्ज गरेको थियौँ नि सर्टकट क्यू छ यसको है ल अब फ्रम भनेको छ ल है फ्रम सबै क्यापिटल लेटर छ कन्ट्रोल प्लस स्पेस दबाउँछौँ टेक्स्ट बक्स बन्द भयो र टेक्स्ट बक्स बन्द भएपछि हामीले यसलाई क्याप्सन लेटरमा लैजान्छौँ क्याप्स लेटरमा लगेपछि एरियलमा गएर यसलाई एरियल ब्ल्याक गर्छौँ अलिकति मोटो छ यो अक्षर त्यसैले अब यसलाई सानो बनाउँछौँ यसरी यहाँबाट हेर्नुहोस् त सानो भयो अब यसरी यसलाई यताबाट भित्र उस गर्छौँ अनि त्यस फेरि यसरी माथिबाट तन्काउँछौँ हेर्नुहोस् त यस्तै भएन त यस्तै भयो नि ल यसरी फ्रम लेख्यौँ अब फ्रम अब यहाँबाट यसलाई पहेँलो कलर हालिदिन्छौँ ल त्यसपछि प्ले ग्रुप टु ग्रेड 8 भनेछ ल प्ले ग्रुप टु ग्रेड 8 भनेछ ल हेर्नुहोस् त GRAD ग्रेड EIGST 8 भन्यो ल अब यसलाई पनि अलिकति बोल्ड छ यसलाई पनि एरियल ब्ल्याक बनाउँछौँ हामीले एरियलमा गएर एरियल ब्ल्याक बनाउँछौँ अब फेरि यसलाई पनि सानो बनाउँछौँ हेर्नुहोस् त यहाँबाट ट्रान्सफर्म टुलबाट मैले यसरी तन्काएर लिएर आएँ यहाँ ल्याएँ यहाँ राखिदिएँ ल यसरी गरेर अब फेरि मैले यताबाट सारेँ ल एकदम सजिलो छ तपाईको क्रिएटिभिटीमा भर पर्छ है यस्तो डिजाइन चाहिँ कस्तो आफूले डिजाइन बनाउनु छ कुन कलर हाल्यो भने कस्तो कलर हाल्यो भने म्याच गर्छ अब हेर्नुस् त यो रातो कलरमा मैले यहाँ पिङ्क कलर हालेर म्याच गर्छ र गर्दैन नि हेर्नुस् त कति नराम्रो देखियो यो चाहिँ कलर चाहिँ कुन कलर कुनमा म्याच गर्छ भन्ने चाहिँ प्र्याक्टिकली जति गर्दै जान्छ त्यति तपाईले बुझ्नुहुन्छ है डिजाइनिङमा चाहिँ ल कुन कलरमा कुन कलर हाल्यो भने राम्रो देखिन्छ रातो कलरमा पहेँलो कलर हाले कति राम्रो देखियो हेर्नु त त्यसैले यो ब्याकग्राउन्डमा डार्क कलर छ भने फरग्राउन्डमा अक्षरहरू चाहिँ टेक्स्ट चाहिँ लाइट कलर गर्नु होला त्यो गर्नु भने चाहिँ राम्रो डिजाइनमा चाहिँ अलि राम्रो देखिन्छ अब मैले यसलाई चाहिँ व्हाइट बनाएँ ल अब हेर्नुस् त यहाँ अर्को एरो छ हेर्नुस् त यस्तो एरो परेकोले हेर्नुस् त अब हामीले एरो ल्याएको थियौँ नि हामीले हिजो हेर्नुस् त यहाँ गएर हामीले एरो सेप यहाँ जति बनिन्छ नि कस्तो एरो चाहियो यस्तो एरो चाहिएको हामीलाई यो एरो लियौँ हो त्यो एरो चाहियो ल यहाँ यसरी एरो चाहियो यसले एरो यसरी दिने अरे ल अब हेर्नु है डिफल्ट सेटिङ मैले हुन्छ भने थिएँ अब फेरि मैले किबोर्डबाट एफ प्रेस गरेँ सिधै सेभ टुलमा गएँ र यसको एरिया चुज गरेर
मैले पहिला यसलाई ठुलो बनाएँ यसरी, अनि यसरी ठुलो बनाएँ। अब फेरि मैले यहाँबाट यसरी तलमाथि गर्ने अप्सन यहाँबाट पाइन्छ यसै गरेर। अब हेर्नुहोस् त यसको यो हेऱ्यो रातोको पछाडिपट्टि राख्नु पर्यो यसलाई त, यसको पछाडिपट्टि छ नि त यो त, यो छैन र पछाडिपट्टि हेर्नुहोस् त पछाडिपट्टि छ नि त यो त। अब पछाडिपट्टि लान पर्यो, पछाडिपट्टि लानलाई के गर्ने, अब यसलाई यसरी यहाँ राख्नुहोस् र अब किबोर्डबाट हामीले के गर्ने भनेको थियौँ, किबोर्डबाट हामी भी प्रेस गर्छौँ। भी प्रेस गरेर यसको तलपट्टि बिहाइन्ड हो है, हामीले बिहाइन्डको सर्टकट बनाएको थियौँ हामीले अब्जेक्टमा, हामीले अर्डरमा हेऱ्यो बिहाइन्डको सर्टकट भी प्रेस गरेर हामी यसको सर्टकट बनाएका थियौँ। है सर्टकट चेन्ज गरेका थियौँ हामीले, हो त्यसको हो यो। ल अब हेर्नुहोस् त यहाँ के गरेछ भन्दा अहिले हामीले चाहिँ यतिकै गरे पनि हुन्छ। यसलाई पहेँलो कलर हालिदिउँ, हरियो बोर्डर दियौँ। हेर्नुहोस् त यसले चाहिँ तर यहाँ अर्कै गरेको छ है। हेरी यो चाहिँ व्हाइट कलरको यो सेतो रातो उसलाई पनि व्हाइट कलरको बोर्डर दिए रहेछ। ल हेर्नुहोस् हामीले पनि रातोलाई व्हाइट बोर्डर दियौँ। ल हेर्नुहोस् हेऱ्यो रातो छ नि हाम्रो यो, यसलाई चाहिँ व्हाइट बोर्डर दिने अरे। हेर यहाँबाट मैले यो अहिले टेक्स्ट प्रोपर्टिजलाई हटाइदिएँ। हेर्नुहोस् हेर यहाँबाट हटाएँ मैले, यसलाई हटाइदिएँ यसलाई। अब यसलाई रातोलाई सेतो बोर्डर दिन पर्यो कि, यहाँबाट देखिया छ यो रातोलाई सेतो बोर्डर दिएछ भन्ने कुरो हेर्नुहोस् त यहाँ छ है। त्यसैले हामी पनि यसलाई पनि सेतो बोर्डर दिन्छौँ। ल हेर्नु त यहाँ सेतो बोर्डर आयो नि। अब यो बोर्डर अलिक सानो भयो, अलिकति ठुलो दिनु पर्यो। ल 0.5 दिउँ। ल अझै अलिकति सानो भयो 0.75 दिउँ है। ल यसरी आयो। ल हेर्नुहोस् त अब हेर्नुहोस् है यहाँ बोर्डर यो जति ठुलो दियो नि त्यति भित्र बाहिर यहाँ आइरहेको हुन्छ है। म अलिकति अगाडि गएँ, बाहिर गएँ। ल म यो टपिक भन्दा ल हेर्नुहोस् भित्र पनि गएँ बाहिर पनि बढिरहेको कि। अब किबोर्डबाट यो बोर्डरको प्रोपर्टीमा जान मिल्छ है। ल हेर्नुहोस् है यहाँ हेर्नुहोस् त यहाँ बोर्डर यहाँ दिने कति साइजको दिने। ल कर्नर कस्तो बनाउने यो बोर्डरको हेर्नुहोस् त, यसरी घुमेको बनाउने हो कि हेरि यस्तो बनाउने हो कि। त्यसै गरी अब हेऱ्यो बोर्डरको हेऱ्यो यस्तो इन्ड चाहिँ हेर्नु त यस्तो बनाउने हो कि सिधा लाइन बनाउने हो कि, यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। अब बिहाइन्ड फिल गर्ने हो भने चाहिँ अब्जेक्ट भन्दा बाहिर फिल गर्ने, स्केल विथ अब्जेक्ट। ल हेर्नुहोस् त अब्जेक्ट भन्दा बाहिर गयो नि यो बोर्डर, अब्जेक्ट भन्दा भित्र आएन बोर्डर, बाहिर गयो। बिहाइन्ड फिल गरेपछि अब्जेक्ट भन्दा बाहिर गयो, बिहाइन्ड फिल गरेपछि हो। ल यसरी हो है चेन्ज गर्ने। ल अब यो पनि भयो। अब यहाँ छ अर्को, अब यो रजिस्ट्रेसन के भनिरहेको यो सबै लेख्न पर्दैन होला मैले। हेर्नुहोस् त REGISTRATIN फर्म RABALI के भनेको छ। यसलाई चाहिँ मैले धेरै लेखिनँ। हेर्नुहोस् त हामीले यसरी जुम गर्दाखेरि यसरी सारौँ, किबोर्ड माउसको बिचको डट व्हील बटनलाई क्लिक गरेर यसरी सार्न मिल्छ है। हात ह्यान्ड टुल आउँछ यसरी, यसरी सार्नलाई यसरी सार्छौँ हामीले। ल यसरी यहाँ टेक्स्ट आए। अब यो पनि थोरै बोल्डमा छ, त्यहाँ हेर्नु त यो बोल्ड छ अनि यसले तन्काएको छ। हामी यसलाई पनि एरियल ब्ल्याकमा गर्छौँ। ल एउटा कुरा के ध्यान दिनुपर्छ भन्दा अब यो अलिकति इम्पोर्टेन्ट है। डिजाइन गर्न थालेपछि यो मेरो पनि सुरुमा बानी खराब थियो, डिजाइन गरेपछि सेभै नगर्ने। ल हेर्नुहोस् त अहिलेसम्म हामीले सेभै गरे छैन हो। डिजाइन गर्न थालेपछि घरिघरि सेभ चाहिँ गरिरहनु पर्छ है। यो चाहिँ झ्याप्प लाइन गयो अथवा केही भयो भने हाम्रो उड्दिन्छ। त्यसैले यो चाहिँ सेभ पहिला चाहिँ सेभ गर्नुहोस्। अब यसरी नै हामीले यहाँ टेक्स्टहरू यसरी नै देख्छौँ। अब यहाँ तलपट्टि अरू के छ यहाँ गद्राङ माद्राङ सबै लेख्छौँ, के लेख्न छ सबै लेख्छौँ। अब त्यसपछि यहाँ अर्को छ यस्तै बनाउनु पर्यो। यहाँबाट फेरि हामी रेक्टेङ्गल लिन्छौँ, यसलाई पनि घुमाउँछौँ। हेर्नुहोस् त अब फेरि यसलाई पहेँलो कलर फिल गर्छौँ र निलो बोर्डर दिन्छौँ है। निलो बोर्डर दिने अरे। ल यहाँबाट यसरी निलो बोर्डर दियौँ है। छ त गाह्रो छैन नि है। ल यसरी ताने है, यसरी ताने मैले यता। ल यसरी तानेर ठुलो बनाउँछु है।
अलिकति सानो बनाऊँ ल। ओ ल यत्रो बनायौँ ल। अब हेरि यो टेक्स्टलाई कपी गरेर यहाँ ल्याउनु पर्यो। अब हेर्नुहोस् है, कपी गर्न मैले धेरैचोटि भनेको छु। यसलाई ड्र्याग गरेर यसरी यहाँ ल्याउनुहोस् अनि यहाँ ल्याएर राइट क्लिक गरिदिनुहोस्। राइट क्लिक गरिदिने बित्तिकै यहाँ कपी भयो। कपी भयो। अब यहाँबाट एडिट गर्न मिल्यो यसलाई। इएनटिआरएएनसी इन्ट्रान्स डेट 28 ल हेर्नुहोस् है, यहाँ आयो एउटा इम्पोर्टेन्ट कुरा CHAITRA 2076 एन्ड 4th BAISHAK 2077 भनेको छ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, यहाँ यसलाई हेऱ्यो टिएचलाई माथि लैजानु पर्यो। यसलाई पनि अर्को 4thलाई पनि माथि लैजानु पर्यो। कसरी लाइन त हेर्नुहोस् यो हेऱ्यो। अब सेभ टुलको काम आउँछ। हेर्नुहोस् त, सेभ टुल लिनुहोस्। हेऱ्यो टिएचको दुईटा नोट्स हेर्नुहोस् त, यो नोट्स र यो नोट्स टिएचको होलान् है। यो सी को रहेछ, यो नोट्स टिएचको रहेछ, यो नोट्स टी को रहेछ। यो दुईटालाई यसरी ड्र्याग गरेर यो टिएचलाई सिलेक्ट गर्नुहोस् र यहाँ यसलाई के भन्छ, सुपरस्क्रिप्ट भन्छ है। सुपरस्क्रिप्ट गर्नुहोस्, माथि गयो है। सजिलो छ है। यो टिएचको यो दुईटा रहेछ, दुईटा रहेछन्, यसलाई यसरी सिलेक्ट गर्नुहोस्, माथि गरिदिनुहोस्। भयो त, यति सजिलै भयो। ल हेर्नुहोस् है, यसरी तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। अब अलिकति तन्काउने खिच्ने तपाईँले जानिसक्नु भएको छ। अब यसरी तन्काउन खिच्न तपाईँले आफैले जान्नुहुन्छ, गर्दा गर्दै जान्नुहुन्छ। यसरी तन्काउँदा खिच्दा कसरी राम्रो हुन्छ डिजाइन, त्यो सबै तपाईँले आफैले बनाउनुहुन्छ। ल अलिकति इम्पोर्टेन्ट कुरा भने ल मैले यहाँ फेरि हेर्नुहोस् त, हेऱ्यो ग्याप धेरै भयो। यहाँ यो बिचमा धेरै ग्याप भयो, यसलाई कम गर्नु पर्यो। हेर्नुहोस् त कसरी गर्ने। अब फेरि यहाँबाट सेभ टुल लिनुहोस्, धेरै युज हुन्छ है सेभ टुल। ल सेभ टुल लिने बित्तिकै यहाँ हेर्नु त यस्तो आयो, यसका यसका नोट्सहरू आए अनि हेर यहाँ अलिकति सार्ने अप्सन आएको छ। हेर्नुहोस् त, यसलाई हेर यहाँ क्लिक गरेर यसरी तलमाथि सार्न सक्नुहुन्छ। यो के आयो मेरो, ल यसरी तलमाथि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, माथि सार्ने भने माथि गर्नुहोस्, तल गर्ने भने तल गर्नुहोस्। सजिलो छैन त, एकदम सजिलो है, कोरल एकदम सजिलो छ। ल अब हेरी यस्तो बनाउनु पर्यो। हामीले यहाँ हिजो के को बारेमा पढेको थियौँ, पोलिगनको बारेमा पढेको थियौँ। हेर्नुहोस् त, अब पोलिगन यसरी लिएर आउनुहोस्। अब 6वटालाई के भन्छ त्यो अलिकति मलाई पनि थाहा छैन। ल 6वटा भएको लिएर आउनुहोस्। यहाँ 6वटा बनाइदिनुहोस्। 6वटा भएको भयो नि, 6वटा भएको भयो। अब इमेज ल्याउनु पर्यो। ल हेर्नुहोस् है, इमेज ल्याउनु पर्यो। अब हेरी बच्चाहरू पढेको जस्तै इमेज ल्याउनु पर्यो। अब हामी यही इमेज त छैन मसँग। अब तपाईँहरूले चाहिँ डिजाइन गर्नुभन्दा अगाडि बनाएर राख्नु पर्यो एउटा फोल्डरमा यसरी। अब मलाई हेऱ्यो कुनै हेऱ्यो बच्चा नाचेको लिएर आउनु पर्यो। ल हेरी यसरी ल्याएँ, यहाँ राखेँ, यहाँ आयो। अब यसलाई यहाँभित्र कसरी हाल्ने त, हेर्नुहोस् है, मैले पावर क्लिपको बारेमा धेरै भनेको थिएँ। पावर क्लिप धेरै युजफुल हो। यसरी ल्याएर पावर क्लिप गर्नुहोस्, यहाँभित्र ल्याएर हालिदिनुहोस्। कहाँ गयो त यो, यहाँ त आएन त भन्नुहुन्छ। अब यहाँ आएन भने अब यहाँभित्र जानुहोस्, कन्ट्रोलसँग क्लिक गर्नुहोस् त, यहाँभित्र आयो। यहाँ रहेछ नि, यसलाई ल्याएर यहाँ ल्याउनुहोस्। बिचमा ल्याएर राख्नुहोस्। अब यहाँबाट सानो बनाउनुहोस्, यसलाई यसरी सानो बनाउनुहोस्। हेर्नुहोस् त, सानो भयो। अब बाहिर क्लिक गर्नुहोस् कन्ट्रोलसँग। ल हेर्नुहोस् त, त्यस्तै सेप आएन त है। हेर्नुहोस् त, त्यस्तै सेप आएन त। अब यसलाई बाहिरबाट हरियो कलर दिनुहोस्। छैन त। ल हेर्नुहोस् है, अब मैले यहाँ अलिकति एउटा राम्रो चिज पनि भनेको थिएँ मैले हिजो, ड्रप स्याडो। हेर्नुहोस् त, ड्रप स्याडो अलिकति अब यो यहाँ त छैन, तर पनि मैले तपाईँलाई सिकाएँ। यहाँ अलिकति स्याडो हालिदिनु भने कति राम्रो देखिन्छ। हेर्नुहोस् त, हो यसरी स्याडो हाल्नुहोस् त। यसलाई अब कम गर्नुहोस्, यहाँबाट यसलाई कम गर्नुहोस्, यसरी ल्याउनुहोस्। हेर्नुहोस् त, डार्कनेस थोरै बढाइदिनुहोस् स्याडोको। हेर्नुहोस् त कति राम्रो देखियो, ट्याक्क छाया परेको हो त्यस्तै। अब यसलाई फेरि कपी गर्नुहोस्। अब कपी गर्नुहोस्, फेरि यसलाई यहाँबाट कपी गरेर यसरी तानेर लिएर आउनुहोस् र यहाँ ल्याएर राइट क्लिक गरिदिनुहोस्, कपी भयो। ल हेर्नुहोस् त, दुईटा कपी भयो। अब फेरि यो अब्जेक्टको भित्र जानु पर्यो, यो अब्जेक्टलाई यो इमेजलाई डिलिट गर्नु पर्यो, अर्को इमेज ल्याउनु पर्यो। अब कन्ट्रोल आई प्रेस गर्ने, यहीँ भित्रबाट ल्याउन मिल्छ है। ल हेर्नुहोस्, अब फेरि यहाँ हाम्रो महावीर पुन सर आउनुभयो रहेछ। यहाँ हामीलाई यहाँ हालिदिउँ, यो इमेज हालिदिउँ। यसरी ल्याएर हामीले यसरी ल्याएर यहाँबाट सानो बनायौँ। ल यसरी ल्याएर
ल भयो नि त, कति सजिलो भयो नि त। हेर्नुहोस् त अब कपी गर्दाखेरि यो स्याडो त आएन, अब स्याडोलाई कसरी ल्याउने त भन्दाखेरि हेर्नुहोस् है, सेम स्याडोलाई कसरी कपी गर्ने यो पनि अलिकति इम्पोर्टेन्ट छ है। मलाई स्याडो चाहियो, स्याडो टुल्समा जानुहोस्, यही स्याडो कपी गर्न पर्यो मलाई। हेऱ्यो स्याडो हेर्नुहोस् त, यहाँ अप्सन छ, यी कपी स्याडो प्रोपर्टिज भन्ने छ। यी धेरै कुराहरू छन्, एकदम सजिलो टुल्सहरू छन्, धेरै टुल्सहरू छन्। अब एकैचोटि सबै टपिक्सहरूलाई कभर गरेरै भ्याइँदैन यो 7 दिनमा, 7 दिनको ट्रेनिङमा। त्यसैले अब म डिजाइन गर्दै जान्छु, भन्दै जान्छु है। कपी स्याडो प्रोपर्टिज भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस् र यो स्याडोलाई हामीले कपी गर्ने हो। यी हेर्नुहोस् त, जस्ताको जस्तै कपी भएर आयो यहाँ। हेर्नुहोस् त कति सजिलो, कति सजिलो। फोटोसपमा यो डिजाइन गर्न परेको भए तपाईलाई 5 मिनेटमा यो कोरलमा डिजाइन गर्नुहुन्छ भने आधी घण्टा लाग्छ फोटोसपमा यही बनाउनलाई। ल यसरी अब फेरि यसलाई नि कपी गर्नुहोस्, फेरि अब यता ल्याएर राखिदिनुहोस्, फेरि यहाँ ल्याएर राखिदिनुहोस्। ल अब फेरि यहाँभित्रको इमेज चेन्ज गर्नु पर्यो हामीलाई। यो इमेजलाई गएर डिलिट गरिदिनुहोस्, फेरि कन्ट्रोल आई गर्नुहोस्, कन्ट्रोल आई गर्नुहोस्। ल फेरि यहाँ अर्को नानीहरू नाचेको छ र यसलाई भने ल्याउनुहोस्, ड्र्याग गर्नुहोस्, ल्याउनुहोस्। एकदम इमेज इम्पोर्ट गर्ने, ल्याउने। अब बाहिर गएर कन्ट्रोल प्लस यो माउस क्लिक गरिदिनुहोस् कन्ट्रोलसँग, त्यो गरेपछि बाहिर आउँछ। अब्जेक्टको भित्रपट्टि जानलाई, पावर क्लिक भित्र जानलाई कन्ट्रोलसँग क्लिक गर्ने अब्जेक्टमा, अब्जेक्टबाट त्यो भित्रबाट बाहिर आउनलाई कन्ट्रोलसँग बाहिरपट्टि क्लिक गरिदिने। एकदम सजिलो छ। ल ल यसरी यो डिजाइनहरू पनि बनाउन सकिन्छ। ल यता राखेँ मैले। ल अब फेरि यहाँभित्र जान्छौँ, हामी यसलाई डिलिट गऱ्यौँ, मैले धेरैचोटि भनिसकेँ। ल कन्ट्रोल आई गरेँ मैले, फेरि अब एउटा फोटो ल्याएँ, यसरी यहाँ राखिदिएँ। ल सबै सर म्यामहरूको फोटोलाई मैले यहाँ राखिदिएँ। ल ल यो पनि भ्याइयो। अब त्यसपछि अब हेर यस्ता यस्तै गोला गोला कसरी बनाउने। अब यो त सजिलो छ, यही हो रेक्टेङ्गल टुल ल्याउने, यसरी तान्ने, यसरी तान्ने, यहाँबाट कतिको लामो बनाउने आफूले। अब हेर यसलाई हेर्नुहोस् त, यताबाट यसरी घुमाइदिएपछि यो गोलो गोलो हुने भयो, यसको कर्नरहरू राउन्ड सेपमा हुने भयो क्या। यहाँबाट हेर्नुहोस् 0.38मा यसमा कर्नर राउन्ड भएछ भनेछ यहाँ। यसरी गर्नुहोस्। अब हेर्नुहोस् कलर फिल गरिदिनुहोस्। कस्तो कलर हाम्रो आइड्रपर टुलको सर्टकट के हो, हामीले बनाएको अहिले एस, किबोर्डबाट एस प्रेस गर्नु। एस प्रेस गर्ने बित्तिकै यहाँबाट आउँछ, यसको कलर चुज गर्नुहोस्, यहाँ लएर हालिदिनुहोस्। छैन त सजिलो। ल अब यसको बोर्डर हटाउनु पर्यो, हेर्नुहोस् त यो बाहिरको बोर्डरलाई हटाउनु पर्यो। ल यो बोर्डरमा नि फिल गर्न मिल्छ है। ल हेर्नुहोस् है, यो बोर्डरमा पनि फिल गर्न मिल्छ यसले, आइड्रपर टुलले। अब मलाई यसमा हरियो बोर्डर चाहियो भन्नुहुन्छ भने हेर यहाँ आइड्रपर टुल, अब फेरि यता अर्को टुल चुज गरेर आइड्रपर टुल चुज गर्नुहोस्, यो हरियो कलर चुज गर्नुहोस्। ल हेर यो बोर्डरमा लगेर हालिदिनुहोस्। बोर्डरमा हालिदिएपछि बोर्डरमा आउँछ। कति सजिलो है। ल अब बोर्डर हटाउनु पर्यो हामीलाई, यहाँबाट राइट क्लिक, यहाँबाट यसमा गएर राइट क्लिक गरिदिनुहोस्, बोर्डर हट्यो। अब कन्ट्रोल प्लस स्पेस गरेँ, म फेरि यहाँ पिक टुलमा गएँ। ल हेर्नुहोस् त अब मैले यो माउसको व्हिल स्क्रोल गरेर मैले जुम इन जुम आउट गरिरहेको छु है। ल अनि अहिले मैले इम्पोर्टेन्ट भनेको थिएँ नि, जुमको 1 शटमा जुम गर्ने भनेर, कति सरहरूलाई याद छ कि छैन हो त्यो। ल किबोर्डबाट मैले डब्लुलाई मैले त्यसलाई एजाइन गरेको थिएँ। हेर्नुहोस् त अब मलाई कहाँ जुम गर्नु परेको। हेर्नुहोस् त किबोर्डबाट डब्लु जुम गर्ने बित्तिकै एकचोटिको लागि यो जुमको आइकन आउँछ। कहाँ जुम गर्ने मलाई, हेर यहाँ जुम गर्नु पर्यो। ल त्यो गर्ने बित्तिकै यहाँ जान्छ कि फेरि पिक टुलमा जान्छ। अब हामीलाई घरिघरि जुम टुल हटाउनु परेन, अब एकदम सजिलो। ल अनि फेरि मैले अर्को सर्टकट बनाएको थिएँ नि, जेड, हाम्रो जुम टु फिट भनेर, त्यसले के गर्छ अरे, जुम एकदम हाम्रो पुरा डिजाइनलाई देखाउने काम गर्छ। ल हेर्नुहोस् है, मैले किबोर्डबाट जेड प्रेस गरेँ। ल हेर्नुहोस् त अहिलेसम्मको डिजाइन ट्याक्क आयो सेन्टरमा बनेर। ल तपाईँको यताउता जानुभयो, तपाईँको किबोर्डबाट जेड प्रेस गरिदिनु भने ट्याक्कै सेन्टरमा आउँछ यसरी। ल अब फेरि ल हेर्नुहोस् त, अब एनइबी ग्रेड 11 12 भनेर छ, यस्तो चिजहरू बनाउनु पर्यो। यहाँ हेर्दा सानो यो कति राम्रो डिजाइन बनाएको छ। ल हेर्नुहोस् है, यो यहाँ डट बनाएर यसरी तानेर यसले चाहिँ डिजाइनिङमा चाहिँ अलि एक्स्ट्रा डिजाइन फिल गराउँछ कि, यसलाई अलि एक्स्ट्रा डिजाइनिङले अलिकति आकर्षक देखाउँछ। त्यस्तै बनाउनु पर्यो हामीले पनि। यहाँ
इलिप्स टुल्स दिनु, यहाँ गोलो यसरी कन्ट्रोलसँग हामीले गोलो बनाउनलाई हामीले के भन्थ्यौँ, कन्ट्रोलसँगै यसरी कन्ट्रोलसँग यहाँ राख्छौँ। कलर कुन छ त, किबोर्डबाट एस प्रेस गर्छौँ र आइड्रपर टुल हामीले किबोर्डबाट एस प्रेस गर्छौँ र यो कलर ल्याउँछौँ र यहाँ फिल गरिदिन्छौँ। अब हामीलाई आउटलाइन चाहिँदैन, बोर्डर चाहिँदैन। ल भयो, अलिकति ठुलो बनाउँछौँ, यहाँ तानेर यसरी ठुलो बनाउँछौँ। त्यसपछि रेक्टेङ्गल टुलले हेर्नुहोस् त, सेन्टरबाट रेक्टेङ्गल टुलले यसरी तानेर हामी एउटा डन्डा पनि खिच्छौँ र यही कलर चुज गरेर हेर्नुहोस् त, आइड्रपर टुल, फेरि आइड्रपर टुल एकदम युज हुन्छ है। आइड्रपर टुल एस प्रेस गऱ्यौँ, यो आइड्रपर टुल आयो, ल फेरि यहाँ लगाएर हालिदिउँ। अब बोर्डर हामीलाई चाहिएन, फेरि बोर्डर हटाइदिउँ। ल हेर्नुहोस् त, अब सेन्टरमा ल्याउनु पर्यो यसलाई। ल मैले हिजो अलिअलि सर्टकट पनि भनेको थिएँ, यो दुईटालाई सर्टकट अब बिचमा ल्याउनलाई मैले सर्टकट भनेको थिएँ नि एउटा, कति सरहरूलाई याद छ कि छैन। अलाइजन एन्ड डिस्ट्रिब्युसनमा अलाइजन एन्ड डिस्ट्रिब्युसनको प्रोपर्टिज, यहाँ दुईटा अब्जेक्ट सिलेक्ट गर्ने बित्तिकै अलाइजन एन्ड डिस्ट्रिब्युसनको प्रोपर्टिज खोल्ने अप्सन आउँछ। यहाँ हेर्नुहोस् है, अलाइजन एन्ड डिस्ट्रिब्युसन। अब यो दुईटालाई हेर्नुहोस् त, यो अलिकति यो माथिपट्टि छ नि, अब सेन्टरमा ल्याउनु पर्यो कि यो दुईटालाई। यहाँ सेन्टर भर्टिकल्ली अलाइजन गर्नु पर्यो। हेर्नुहोस् त, यो दुईटाको बराबर बिचमा आयो। यसरी अलाइजन एन्ड डिस्ट्रिब्युसनको पनि हामीले युज गर्यौँ। ल अब अलाइजन एन्ड डिस्ट्रिब्युसनको युज गर्यौँ। यो डिजाइनलाई अब हामीले यसलाई पावर क्लिप गरेर के गर्छौँ, हेर्नु त, यतिलाई हामीले पावर क्लिप गरेर यो डिजाइनलाई हामीले यो अब्जेक्टको भित्र हालिदिन्छौँ कि। यो गरेपछि यो अब्जेक्ट यता सारिने भयो, यता सारिने भयो, यो भित्रको अब्जेक्ट पनि यहीसँग सर्छ कि। त्यो गरेपछि बुझ्नुभयो। ल यसरी सार्यौँ। ल अब यसरी गरेर हामीले हामी तल कपी गर्दै जान्छौँ। ल हेर्नुहोस् त, अब म यहाँ स्टेप रिपिटको पनि अप्सन सिकाउँछु है। ल है, मैले फेरि भने स्टेप रिपिट मैले हिजो पनि भनेको थिएँ, फुलको पात बनाएर देखाएको थिएँ मैले। सर र स्टेप रिपिट गर्दै फुलको पात बनाएको थिएँ। म फेरि गर्छु है। ल हेर्नु है, मैले यहाँ ल्याएर छोडेँ, यति अलिकति तल ल्याएर छोडेँ, हेर्नुहोस् त, यहाँ ल्याएर छोडेँ, यी राइट क्लिक गरेँ, कपी भयो। ल हेर्नुहोस् त, अब स्टेप रिपिट गर्न पर्यो। अब मलाई एकैचोटि यहाँसम्म अब के गर्ने भनेको थिएँ मैले, स्टेप रिपिट गर्नको लागि कन्ट्रोल आर। ल यसरी सार्दै जाने। अब यहाँ हेर्नुहोस् है, म अलिकति सजिलो तरिकाले सिकाउँछु। ल हेर्नुहोस् है, स्टेप रिपिट गर्नको लागि यसरी यहाँबाट यहाँ लिएर आउने, अनि यहाँ ल्याएर यतापट्टि सार्दिने के, यसरी यतापट्टि सार्ने, यसरी ल्याएर यहाँ ल्याएर पेस्ट गर्नु भने। ल हेर्नुहोस् त, अब रिपिट गर्दाखेरि के हुन्छ भन्दाखेरि, अब यहाँ तपाईँले देख्नुहुन्छ। ल हेर्नु है, विन्डोज कन्ट्रोल प्लस आर। ल हेर्नुहोस् त, यहाँबाट यहाँ आएको थियो, यहाँबाट यहाँ गयो, कपी पनि भयो, यता पनि सर्यो। हेर्नुहोस् त कति सजिलो, यसरी सर्दै गयो। हेर्नुहोस् त, हेर्नुहोस् त कति सजिलो बनायो। अब सबै अब्जेक्टलाई यसरी ड्र्याग गर्नु, सिलेक्ट गरिदिनुहोस्, यसरी ड्र्याग गरिदिनुहोस्, सिलेक्ट गरिदिनुहोस् र यसरी तानिदिनुहोस् त। तानेर यसलाई सबैलाई यहाँसम्म ल्याइदिनुहोस् त। पक्नु है, यसरी भन्दा यसरी अब्जेक्ट नै तान्दाखेरि सजिलो हुने भयो, किनभने एकैचोटि तान्दाखेरि यो यतापट्टि आयो। त्यसैले अब यसरी एकवटा अब्जेक्टलाई यसरी लम्बाइदिँदै पनि भयो। ल यसरी लम्बाइदिने, हेर्नुहोस् त, यसरी लम्बाइदिने, यसरी लम्बाइदिएँ, यसरी लम्बाइदिएँ। अब सबै अब्जेक्टलाई सिलेक्ट गर्नु पर्यो। हेर्नु त, यहाँबाट मैले यसरी ड्र्याग गरेँ, सबै अब्जेक्टलाई मैले सिलेक्ट गरेँ। ल हेर्नुहोस् है, सबै अब्जेक्ट सिलेक्ट भयो। अब सबै अब्जेक्ट सिलेक्ट भयो। अब मलाई हेर्नुहोस् त, यो बोर्डर भन्दा त यो त बाहिर आछन्, यी सबै बाहिर आछन्। यसलाई के गर्ने, यसलाई राइट क्लिक गर्ने, पावर क्लिप इनसाइड गर्ने, गर्दैछु। ल हेर्नुहोस् त, सबै भित्र गएन त। ल अब तपाईँलाई यहाँ के लेख्न मन लाग्छ लेख्दै जानुहोस्। ल केही छ यहाँसम्मको डाउट, केही छ सरहरू? अब हेर्नुहोस् त, यहाँ भित्रपट्टिको डिजाइन बिग्रियो। हेर्नुहोस् त, यो हामीले एकैचोटि तन्काएको भएर यो चाहिँ डिजाइन बिग्रियो। अब यसलाई गर्नको लागि त सजिलो छ। अब हामी यहाँभित्र जान्छौँ, पावर क्लिपको भित्र जान्छौँ, फेरि यसको पनि पावर क्लिपको भित्र जान्छौँ। पावर क्लिपको पनि भित्रभित्र पावर क्लिप बनाउन मिल्छ है। ल यसरी अब यसलाई तन्काएर अलिकति यसलाई चेप्टो बनाइदिन्छ है, डिजाइन राम्रो होस् भनेर।
यसरी बन्द गऱ्यौँ। फेरि यसको प्रोपर्टिज भित्र जान्छौँ। फेरि यसको पनि डिजाइन गोलो बनाइदिन्छौँ है। फेरि यहाँ गयौँ, यसलाई पनि अलिकति सिधा गोलो गराइदिन्छौँ है। हेर्नुहोस् त मैले ह्यान्ड टुल सर्टकट युज गरिरहेको छु है। मैले ह्यान्ड टुलको सर्टकट युज गरिरहेको छु कि माउसबाट मैले बिचको व्हिलको बटनलाई प्रेस गरिरहेको छु। ल यसरी सानो बनाइदिन्छौँ। ल यसरी बनाएर ल अब त लेख्न त सकिहाल्नुहुन्छ तपाईँहरूले, केही छैन। ल यति जाऊ लेख्न त। यहाँ अहिलेसम्म अहिले यत्रो भनिसकेँ मैले, यति लेख्न त आरामले सक्नुहुन्छ सरहरूले। यहाँबाट टेक्स्ट लिएर आउने, यहाँ ल्याउने, यहाँ ल्याएर कपी गरिदिने। मैले राइट क्लिक गरेँ, कपी भयो। अब यहाँ लेख्न पऱ्यो, यसरी लेख्ने। के लेख्ने हो, ट्याक्क यहाँ लेख्ने, यसलाई व्हाइट अक्षर बनाइदिने। केही छ डाउट? ल यहाँ ल्याउनुहोस्, राइट क्लिक गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। यहाँ ल्याउनुहोस्, राइट क्लिक गरिदिनुहोस्, कपी हुन्छ, पेस्ट हुन्छ। यहाँ ल्याउनुहोस्, राइट क्लिक गरिदिनुहोस्, कपी भयो क्या सबै। यहाँबाट आयो, यहाँ आयो, राइट क्लिक भयो, पेस्ट भयो। यहाँ आयो, राइट क्लिक, कपी। यहाँ ल्यायो, राइट क्लिक, कपी। अब यहाँ लेख्न त सकिहाल्नुहुन्छ सरहरूले। ल हो ल अब यति सजिलो भयो। ल हेर्नुहोस् त, अब मलाई यो सबै माथिको हेर्नु त, यदि यो 3टा कलरको हामीले बल्ल बल्ल डिजाइन बनाएको थियौँ। अब फेरि तल पनि त्यस्तै डिजाइन बनाउनु पर्यो। किन दुःख गरिरहने? यो पावर क्लिप भित्र जानुहोस्, यो 3टा अब्जेक्टलाई यसरी ड्र्याग गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, कपी यसरी तानेर लिएर आउनुहोस्। तानेर लिएर आउनुहोस्, यहाँ ल्याउनुहोस्, छोडिदिनुहोस्, राइट क्लिक गर्नुहोस्, छोडिदिनुहोस्। हेर्नुहोस् त, छोड्ने बित्तिकै यहाँ कपी भयो, यहाँको नि यहाँ आयो। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब यसलाई फ्लिप गर्नु पर्यो क्या। अब यसलाई फ्लिप गर्नु पर्यो। हेर्नुहोस् त, यो तल फर्केको भयो, यसलाई माथि फर्केको बनाउनु पर्यो। हेर्नुहोस् त, यो माथि फर्केछ नि, यसलाई फ्लिप गर्नु पर्यो। हेर्नुहोस् त, मिरर भर्टिकल्ली भनेछ है। यहाँ क्लिक गरिदिनुहोस्, मिरर भर्टिकल्ली आयो। कति सजिलै कपी भयो। हेर्नुहोस् त, फेरि हामीलाई डिजाइन गर्नु परेन नि यो त। अब कन्ट्रोलसँग क्लिक गरिदिनुहोस्, बाहिर आउनुहोस्। भयो डिजाइन। अब यति त बनाइहाल्नुहुन्छ सरहरूले। ल के छ र यो बुटोल पब्लिक स्कुल भनेछ, BUTWAL PUBLIC पब्लिक SCHOL स्कुल। यसरी सानो बनाएँ मैले। ल अब यसलाई पहेँलो अक्षर दिएँ। अब यसलाई एरियल ब्ल्याकमा लगाएँ, फन्ट अलिकति मोटो बनाएँ। ल हेर्नुहोस् त, ल भयो। अब यो सानो अक्षरहरू नि यसरी नै लेख्ने हुन्। यहाँ ठाम अटाएसम्म अब आफूले यहाँ ठाम पुगेन भने यसरी तान्दिने। अब यहाँ यसरी बाहिरकोलाई यसरी तान्दिने। यो तान्दाखेरि भित्रको पनि तानिन्छ है। फेरि भित्रको पनि तानिन्छ। अब यसलाई तान्नु पर्यो भने यसरी यहाँ ड्र्याग गरेर तान्नुहोस्। अब भित्रको चाहिँ मिलाउनु पर्यो आफूले। फेरि यो सबैलाई हामीले यसरी माथि लान्छौँ। अब यसलाई यसरी ड्र्याग गर्छौँ, फेरि यसलाई माथि लान्छौँ। हेर्नुहोस् यत्रो ठाउँ आयो यहाँ। ल कति ठाउँ चाहियो हामीलाई? अब यो टेक्स्ट बक्स माथि गयो, यसलाई यहाँ अलिकति तल ल्याउँछौँ। ल केही छैन। अब यति टेक्स्टहरू त सबै सरहरूले लेख्न सकिहाल्नुहुन्छ है। टेक्स्ट लेख्ने, सानो बनाउने, ड्र्याग गर्ने, सानो बनाउने, यस्तै त हो, अरू केही छैन है। ल अब मैले यो डिजाइन बनाएँ। अब कम्प्लिट भयो मेरो डिजाइन। ल हेर्नुहोस् है, अब मेरो डिजाइन कम्प्लिट भयो। डिजाइन कम्प्लिट भयो। अब म यसलाई एक्सपोर्ट गर्छु। अब मेरो यो काम, यसको काम सिद्धियो। यसलाई मैले डिलिट गरिदिएँ। ल हेर्नुहोस् त, अब म यसलाई फेसबुकमा हाल्नु पर्यो। फेरि त हाम्रो यो टोटल साइज कति छ त यसको? 1.5/2 इन्चमा छ है। यो इन्चमा हामीले त फोटोमा निकाल्ने हो, फ्लेक्समा निकाल्दाखेरि त, फ्लेक्स प्रिन्टमा निकाल्दा अथवा एक्सपोर्ट गर्दाखेरि हामीले त यति सानो साइजमा पनि हामीले सजिलै डिजाइन गर्न सक्छौँ। हेर्नु त, फोटोसपमा यति सानो साइजमा बनाएको भए फाटिसक्थ्यो कि इमेज, केर आउँथ्यो त्यस्तै। जति गरे नि फाट्दैन। हेर्नुहोस् त, किनभने यसलाई भेक्टर भनिन्छ। भेक्टर भनिन्छ। हामीले रास्टर र भेक्टरको बारेमा पढेको थियौँ, याद छ सरहरूलाई? रास्टर र भेक्टरको बारेमा पढेको थियो। अब हो त्यो भेक्टर भनेकै त्यही हो। भेक्टर भनेको कम्प्युटरले बुझ्ने
हरेक चिजलाई कति पोइन्टमा कुन चाहिँ पोइन्टमा के छ भनेर बुझ्ने भाषालाई भेक्टर भनिन्छ। यो पोइन्ट कति एक्स एक्सिस र वाइ एक्सिसको कुन भ्यालुमा छ भन्ने कुरो सबै चिज कम्प्युटरलाई थाहा छ। त्यसैले यो चाहिँ जति जुम गरे पनि फाट्दैन। यो हेर्नुहुन्छ जति जुम गर्नुहोस् तर यो फाट्दैन। कहीँ किरेर देख्नु त फोटोसपमा अलिकति जुम गर्नुहोस् त यहाँ किरेर आउँछ, किनभने फोटोसप पिक्सल बेस्ड सफ्टवेयर हो, त्यो रास्टर सफ्टवेयर हो। फोटो एडिटिङको लागि मात्रै युज गरिन्छ फोटोसप भनेको। डिजाइनिङको लागि कोरल र इलिस्ट्रेटर यस्ता सफ्टवेयरहरू डिजाइन गरिन्छ, भेक्टर बेस्ड सफ्टवेयरहरू डिजाइन गरिन्छ है। ल अब यसलाई एक्सपोर्ट गर्नु पर्यो। हामीले एक्सपोर्ट गर्ने कुरा गरेको थियौँ है। ल एक्सपोर्ट गर्नु पर्यो, सबैलाई सिलेक्ट गर्नु पर्यो। ल यहाँ एक्सपोर्ट गर्नको लागि अब एक्सपोर्टमा गरिहालौँ है त। ल फाइलमा गएँ, यहाँ मैले एक्सपोर्ट मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ होला सायद। यहाँ एक्सपोर्ट कन्ट्रोल प्लस ई, किबोर्डबाट सर्टकट कन्ट्रोल प्लस ई यसरी क्लिक गरेँ। अब हेर यहाँ डेस्कटपमा कहाँ सेभ गर्ने हो त हामीलाई? आफ्नो फोल्डर चुज गर्नुहोस् यहाँबाट। अब के नाम राख्ने हो? अब यो के स्कुल थियो अरे? ल मैले त नामै बिर्सिन्छु। ल बुटोल पब्लिक स्कुल भनेर रहेछ है। ल यसरी सिलेक्ट गरेँ, फाइल गरेँ, एक्सपोर्ट गरेँ। ल यही नाम राख्नुपर्छ भन्ने छैन है। मैले चाहिँ यहाँ अहिले बुटोल WOL PUBLICSCHOOL ल मैले यो यसको ब्यानर बनाएको भनेर यसको नाम सहित सेभ गरेँ मैले। अब कुन फर्मेटमा सेभ गर्ने त नि? ल हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ कुन फर्मेट। यहाँ त धेरै फर्मेटहरू हुन्छन्। ल हेर्नुहोस् त, अब हामीले सोसल मिडियामा अपलोड गर्नको लागि सपोर्ट गर्ने भनेको जेपिजी, पिएनजी यस्ता सफ्टवेयर उसहरू मात्रै सपोर्ट गर्छ है। ल अरू भनेको हेर्नुहोस् त, एडोब इलिस्ट्रेटरको कुरा पनि गरिरहेको थिएँ मैले, यसमा पनि एक्सपोर्ट गर्न मिल्छ। एडोब इलिस्ट्रेटरमा लगेर यही फाइललाई एक्सपोर्ट गरेर एडिट गर्न पनि मिल्छ। अब फोटोसपको एडोब कता गयो? फोटोसप पिएचडी भनेर होला, हेर्नुहोस् त कता छ? PDF पिएचडी एडोब फोटोसपको फाइलमा पनि एडिट गर्न मिल्छ। तर फोटोसपमा यो चाहिँ मर्ज हुन्छ है, लेयरहरू सबै मर्ज हुन्छ। फोटोसपमा चाहिँ लेयर वाइज लेयर खोल्न मिल्दैन। अब हामीले प्रिन्ट गर्न पर्यो। प्रिन्ट गर्ने ठाउँमा ल प्रिन्ट गरिदेऊ भाइ भनेर फ्लेक्स प्रिन्टमा लैजानु पर्यो भने हामीलाई टिफ फाइलमा लैजानुहोस्। धेरै जसो टिफ फाइल चलाउँछन् प्रिन्ट गर्ने ठाउँमा। TIFF टिफ बिटम्याप टिफ बिटम्यापमा सेभ गरिदिनुहोस् होइन। अब मलाई फेसबुकतिर अपलोड गर्नु छ अथवा सोसल मिडियामा अपलोड गर्नु छ, कतै अपलोड गर्नु छ त जेपिजीमा सेभ गर्नुहोस्। जेपिजीमा सेभ गर्नुहोस् त एक्सपोर्ट गर्नुहोस्। ल यहाँ अर्को छ है सिलेक्टेड अन्ली भनेको छ। ल हेर्नुहोस् त, सिलेक्टेड अन्ली भनेको हामीले यति सिलेक्ट गऱ्यौँ, यसरी ड्र्याग गर्दाखेरि यति सिलेक्ट गरेको थियौँ नि। सिलेक्टेड अन्ली भनेको यति सिलेक्टेड गरेको भागलाई मात्रै एक्सपोर्ट गर्ने भनेको। ल एक्सपोर्ट गरेँ मैले। ल एक्सपोर्ट गरेँ। अब कहाँ सेभ गर्ने हो? डेस्कटपमा सेभ गरेँ। अब सिलेक्टेड अन्ली छ, यहाँ जेपिजी फाइल छ। अब एक्सपोर्ट गरेँ। ल हेर्नुहोस् त यहाँ त्यो हामीले नाम हट्यो, अर्को अनटाइल्ड 1 भनेको छ। हेर्नुहोस् त अनटाइल्ड यहाँ पहिल्यै पनि छ कि अनटाइल्ड 1। ल मैले दिउँसो युट्युब भिडियो बनाएको थिएँ तपाईँहरूको लागि, त्यसको थम्बनेलमा मैले अनटाइल्ड 1 भनेर सेभ गरेको थिएँ। हो त्यो अनटाइल्ड 1 नै छ। अनटाइल्ड 1 अलरेडी छ, अब यसमै रिप्लेस गर्ने त भनेर सोधे यसले। होइन मलाई त्यो थम्बनेल चाहिन्छ पछि भने हामीले यहाँ अर्को नाम राखिदिन्छौँ। के थियो अरे? बुटोल BUTWAL PUBLICSCHOL बुटोल पब्लिक स्कुल। ल नाम राखेँ मैले। अब एक्सपोर्ट गरेँ। ल हेर्नुहोस् त अब यहाँ साइजहरू मिलाउने ठाउँ आयो है। ल हेर्नुहोस् त कलर केमा हो त अब एक्सपोर्ट गर्ने? ल हेर्नुहोस् त CMYK कलरले। हेर्नुहोस् त मैले प्रिन्ट गर्नको लागि लैजाने भने CMYKमा गर्ने भनेको थिएँ, याद छ कि छैन सरहरूलाई? प्रिन्ट गर्ने हो भने हामीले CMYKमा डिजाइन गर्नुपर्छ। अब होइन मलाई सोसल मिडियातिर अपलोड गर्ने हो, वेबसाइटतिर अपलोड गर्ने हो भने हामीले के गर्ने? RGBमा अपलोड गर्ने हो, RGBमा एक्सपोर्ट गर्ने हो। यसरी RGBमा डिजाइन गर्छौँ। र अब यहाँ साइजलाई हेर्नुहोस् त, अब साइज राख्न पाइयो क्या? यहाँ अब यहाँ साइज राख्न पाइयो। ल हेर्नुहोस् त हामीलाई अब कत्रो साइजमा यसलाई एक्सपोर्ट गर्ने हो त नि? 18 बाई। ल हेर्नुहोस् त हामीले 1.5 बाई 2 को बनाएको होइन है,
हेर्नुहोस् त 18 बाई हेर्नुहोस् 23.97 लगभग 24 इन्चमा आयो कि यहाँ त हेर्नुहोस् त 23 बाई 24 इन्चमा एक्सपोर्ट भयो यो फाइल। यसरी एक्सपोर्ट गर्नुपर्छ है तपाईँले साइज पछि, नत्र फेरि त्यही 1.5 बाई 2 मा एक्सपोर्ट इन्चमा एक्सपोर्ट गर्नु भने त फाट्छ फेरि वहाँ पछि जेपीजी फाइल त फाट्छ नि त। कोरलको फाइल पो फाट्दैन, जेपीजी फाइल त फाट्छ। त्यसैले हाम्रो यहाँ अब अलि ठुलो साइजमा एक्सपोर्ट गर्नु पर्यो कि। अब मैले हिजोको भिडियोमा पनि भनेको थिएँ जति ठुलो साइज त्यति कम रिजोल्युसन। हेर्नुहोस् त यत्रो ठुलो साइजलाई त हाम्रो 300 रिजोल्युसन त धेरै हुन्छ। यो त हाम्रो A4 पेपरको साइजलाई, हाम्रो प्रिन्ट गर्ने A4 पेपरको साइजलाई 300 रिजोल्युसन राख्छौँ हामीले। त्यहाँभन्दा ठुलो हुँदै गयो भने त्यहाँबाट घटाउँदै जान्छौँ। हेर्नुहोस् त 96, 72, 100। अब यति सानो साइजलाई 96 अथवा 72 अथवा 100 राखिदिनु भयो। ल 100 राखिदिनुहोस्, 100 राखिदिनुहोस्, ओके गरिदिनुहोस्। ल तपाईँको फाइल एक्सपोर्ट भयो त, भयो तपाईँको फाइल एक्सपोर्ट। यहाँ आयो। ल हेर्नुहोस् त यसरी ओपन गर्नुहोस्। ल ल तपाईँको रेडी भयो एडमिसन ओपन। अब यसलाई कहाँ अपलोड गर्ने हो, कहाँ प्रिन्ट गराउन लैजाने हो, आफ्नो आफ्नो यसमा लैजान सक्नुहुन्छ। ल ल अरू केही छ यसमा? ल अब हामी यहाँ नबुझेको चिजहरू सोधौँ है त। ल सरहरू केही छ ल नबुझेको भन्नुहोस् है। एउटा प्र्याक्टिकल डिजाइन भ्याइयो, 9:30 पनि भएछ कि अर्को नि बनाउने हो सर? सरहरू सुनिरहनु भएको छ मलाई? सरहरू बुझ्नु भएको छ? होइन बुझ्नु भएन क्या? सबै निदाउनु भयो क्या? बुझ्नु भएन जस्तो छ। बुझ्नु भएन भने भन्नुहोस् है, म फेरि भन्छु। कहाँ बुझ्नु भएन ल भन्नुहोस् त। ल अब बोल्नु। ओहो मैले त्यति नराम्रो पढाएँ क्या? कोही बोल्नु भएन त, बुझ्नु भएन जस्तो छ। होइन पवन सर राम्रो पढाउनु भयो। अब सरहरूको प्रतिक्रिया आउँछ नि। त्यही त। ल अब हामी 9:30 भयो। अगाडि अझै एउटा बनाऊ कि अगाडि बढाउँ त? ल अब कार्यक्रम के गर्ने? पवन सर एकदम राम्रो, आजको क्लियर बुझिया छ। अब अरू साथीहरू यो च्याटमा लेख्नुहुन्थ्यो होला, साथीहरूले च्याटलाई डिसेबल गरिएको रहेछ, त्यही भएर सुनसान भएको हो। सर एकदम राम्रो छ, बुझ्यो आजको। अब भोलि चाहिँ नयाँ गर्नुपर्छ। आज एउटा यो हेरेर ल भोलि अब यो भिडियो हेर्दै रिपिट गर्दै प्र्याक्टिस गर्दै गर्नुहोस्। अब भोलि फेरि